एतमच्छिन्नया वृत्त्या प्रत्ययान्तरशून्यया उल्लेखयन् विजानीयात् स्वस्वरूपतया स्फुटम्। अरू कुनै पनि विषयको चिन्तन नभएको, विषय चिन्तनदेखि रहित भएको अखण्ड वृत्ति, वृत्ति अन्तःकरणकै हो। कस्तो वृत्ति? अखण्ड वृत्ति। अखण्ड वृत्तिको अर्थ चिन्तन नगरेको मन, शान्त स्वरूपले बसेको मन, त्यो अखण्ड रूपले रहिरहेको छ भने यही एउटाको चिन्तन गर्नाले नै योगी यसैको स्पष्ट रूपले यही अन्तःकरणमा, यही आत्मा, त्यही मनले आफ्नो आत्मस्वरूपलाई बुझिहाल्दछ। स्पष्ट रूपमा बुझ्दछ। फेरि स्पष्ट रूपमा बुझिहाल्दछ। कसरी बुझ्छ? द्वैत रूपमा बुझ्ने होइन। बुझ्नेवाला आफू, बुझ्ने वस्तु अर्को, र बुझ्ने काम यस्तो होइन। यो त त्रिपुटी हुन्छ। फेरि कस्तो रूपमा? अनुभव रूपमा बुझिरहन्छ, अनुभवमा आइरहन्छ। त्यसैले मन शैवानु द्रष्टव्य भनेको हो। मनले अनुभव गर्न थाल्दछ। कस्तो मन? विषय चिन्तन रहित भएको मन, शान्त चित्त भएर बसेको, शान्त भएर बसेको हो। त्यही मनले नै आत्माको आनन्द रूपको अनुभव गरिहाल्दछ, गरिरहन्छ। फेरि त्यसैले आफ्नो स्वरूपलाई जान्दछ। अत्रात्मत्वं दृढीकुर्वन् अहमादेषु सन्त्यजन् उदासीनतया तेषु तिष्ठेद घटपटादिवत्। यसरी त्यो परमात्मामा नै आत्मभावको दृढ गरेको हुनाले आफू आत्मा त्यो परमात्माभन्दा भिन्न होइन। सर्वत्र व्याप्त भएको जो परमात्मा हो त्यही आत्मा हो। जो आत्मा हो त्यही परमात्मा हो। त्यो परमात्माको आनन्द स्वरूप मैले अहिले अनुभव गरिरहेको छु भनेर जसले विचार गरेको छ त्यो अनुभव दृढ रूपले गरिरहेको छ। विषय चिन्तन छोड्ने बित्तिकै स्वतः आनन्दको अनुभव त हुन थालिहाल्छ, केही गर्नु पर्दैन त्यसमा। तर त्यसो जसले दृढ गर्छ भनेदेखि त्यो अहङ्कार जति छन्, अहम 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 भन्ने त्यो म जहाँ म बुद्धि हुन्छ, त्यो अहङ्कार आदिलाई, अहङ्कारमा आत्मबुद्धि छोडिहालोस्। अहमको अर्थ अहमको आकार, अहमको आकारको अर्थ म यस्तो हुँ उस्तो हुँ जे देखाइन्छ नि, रूपवान आकारवान देखाइन्छ भनेदेखि शरीर आदि चाहे ठुलो शरीर मानोस् चाहे सूक्ष्म शरीर मानोस्, त यसको आकार हुने भएको हुनाले त आकार दिँदाखेरि के हुन्छ त द्वैत रूपमा द्वैत हुने भएको हुनाले यो अहङ्कारलाई म भन्ने बुद्धि, आत्मा भन्ने बुद्धि यसलाई छोडिहालोस्। यसमा अहङ्कारमा आत्मबुद्धि कहिले नगरोस्, छोडोस्। अनि के छ भने शरीरभन्दा भिन्न भएका घटपटादी वस्तुहरू छन्, ती घटपटादी वस्तुहरूमा पनि उदासीन भएर बसोस्, त्यसलाई वास्ता नगरोस्। त्यो आफ्नै ठाउँमा बसिरहेको छ, केही वास्ता नगरोस्। शरीरमा अहम बुद्धि पनि छैन। घटपटादी वस्तुहरूमा यो यस्तो हो यो यस्तो भन्ने, यस्तो भए हुन्थ्यो भन्ने भावना पनि छैन। उदासीन भइदिन्छ। जो जहाँ जस्तो छ चलिरहन्छ, भइरहन्छ। आफू शरीरमा म भन्ने बुद्धि छैन। चित्त शान्त भएको छ। विषय चिन्तन गरेर दुःखी भएको पनि छैन भने आत्माको उसलाई आनन्द अंशको बोध भइरहेको हुन्छ। यसरी आनन्दको बोध गर्न सक्दछ। त्यसैले आत्मदृष्टि सबैतिर हुनुपर्छ। भगवान शङ्कराचार्य बताउनुहुन्छ सबैतिर आत्मदृष्टि हुनै पर्छ। विशुद्धमन्तःकरणं स्वरूपे निवेश साक्षिण्य बबोध मात्रे शनैर्निश्चलतामुपानयन् पूर्णं स्वमेवानुविलोकये तत्। तो बिस्तार एकै ताली गर्न खोजेर हुनेवाला छैन। सनै पन्था सनै कन्था। पहाड चढ्नु पर्यो, माथि जानु पर्यो भने कसैको घर कतिवटा पहाड चढेर एउटा पहाड चढ्यो, फेरि तल ओर्ल्यो, फेरि अर्को पहाड चढ्यो, फेरि तल ओर्ल्यो, अनि बल्ल कहाँ पुगेपछि बल्ल घर आउँछ, गाउँ आउँछ। तर त्यो पहाड एकै ताली चढ्न सकिँदैन। पहिला एउटा पाइलो अगाडि बढायो, त्यसपछि अर्को बढायो, स्वाँ गऱ्यो, फेरि माथि गयो, एउटा पहाड चढिसकिन्छ। उकालो सक्यो, अब अलिक एकछिन फुर्सद भयो उसलाई, अलिकति थकाइ लाग्छ, एकछिन बस्छ,
फेरि त्यो ओह्रालो गरिदिन्छ अनि फेरि अर्को पहाड चढ्छ। चढेपछि बिस्तारै बिस्तारै सनै बिस्तारै बिस्तारै पढाइ एउटा पहाड चढ्छ, अर्को पहाड चढ्छ अनि गाउँमा पुग्छ, आफ्नो ठाउँमा पुगिहाल्दछ। त्यसै गरी सबैको साक्षी स्वरूप भएको जो आत्मा हो, यो ज्ञान स्वरूप छ। यस्तो ज्ञान स्वरूप भएको आत्मामा आफ्नो शुद्ध चित्त लगाउनुपर्ने छ। कस्तो शुद्ध चित्त? विषय चिन्तन नगरेको चित्त नै शुद्ध हो। त्यो आत्माले त्यहीमा यस्तो त्यो चित्तले म यही आत्मा हुँ भन्ने यस्तो निश्चय गर्नु नै आत्मामा चित्त लगाउनु हो। गराउने बित्तिकै के हुन्छ? उसलाई बिस्तारै बिस्तारै निश्चलता प्राप्त हुन्छ। अब चलायमान हुँदैन, मन अनेकतिर दौडिँदैन। अहिलेसम्म मन दौडिरहन्थ्यो, कहिले कता कहिले जान्थ्यो, अब मन दौडिँदैन, निश्चल भावमा बस्छ। निश्चल भावमा बस्ने बित्तिकै अन्तमा के हुन्छ? सर्वत्र आफै परिपूर्ण रूपले भएको देख्छ। हेर्नुहोस्, पहिले आफू यही शरीरमा मात्रै छु भन्ने बोध छ। पहिला सबभन्दा सुरुमा चाहिँ शरीरैमै भन्ने थियो। बिस्तारै सत्सङ्गमा सुन्दै गएपछि विषय चिन्तन गर्नु हुँदैन। यो शरीर हाम्रो आफ्नो शरीर म होइन, यो आफू त चैतन्य स्वरूप आत्मा हुँ, आत्मा ब्रह्मभन्दा भिन्न होइन भन्ने यस्तो निश्चय गर्दै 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 गएको साधक छ। त्यो साधकले के गर्छ त? बिस्तारै बिस्तारै के गर्छ? अब विषय चिन्तन नगरेको हुनाले आफ्नो स्वरूपलाई बिस्तारै बिस्तारै बोल्न थाल्दछ। अब अनि यहाँ सुरुन्जेल यो त हो, यो त यही हो, मलाई यस्तै लाग्दछ, मैले यस्तै सुनेको थिएँ, मैले यस्तै बुझेको थिएँ, यस्तै हो, मलाई आउँछ यो कुरो भन्ने तपाईँलाई लाग्छ। सबैलाई लाग्छ यो कुरो। तपाईँलाई यहाँ भनेका कुराहरू यहाँ सुरुन्जेलसम्म के छ त? यो त मलाई आइहाल्छ, यो त भइहाल्छ, यो त सुनिरहेको कुरा हो, यो त कस्तो आनन्द दिने छ, हो यो त ठिक हो, मलाई त अब भयो जस्तो लाग्यो। यहाँ बसुन्जेल हुन्छ नि, आनन्दको अनुभव पनि हुन्छ, जाने जस्तो नि भयो, बुझा जस्तो नि सबै कुरा भयो। बाहिर गएपछि मात्रै नभएको हो। बाहिर गएपछि किन भएन? यहाँ किन भयो? बाहिर किन भएन भन्दाखेरि यहाँ मन शान्त भएर बस्यो। शान्त मनमा आत्माको अनुभव हुन थाल्दछ अनि अखण्ड आनन्दको अनुभव भएको हुनाले तपाईँलाई बुझेको जस्तो लाग्यो। अब त यही रहेछ क्यारे ब्रह्म भन्ने पनि बोध हुन्छ। बाहिर गएपछि मन शान्त हुँदैन, मन अशान्त भइहाल्छ। अर्को वस्तु चिन्तन थाल्दछ। अर्को वस्तु चिन्तन थाल्ने बित्तिकै विषय चिन्तनहरू आए। आत्मा आउनुपर्ने ठाउँमा आत्मादेखि बाहेक अन्यथा ग्रहण यसैलाई भनेको हो। अन्यथा अरू वस्तुहरू पो आए चित्तमा, त अरू वस्तु आएको हुनाले अब आनन्द हरायो। आनन्द भएको ठाउँमा ऊ बस्न स्थित हुन सकेन, विषयमा गयो जाने त्यही चित्त चञ्चल हुने बित्तिकै विषय गयो। अब उसलाई आनन्द हरायो। अब विषयबाट दुःखहरू उत्पन्नदेखि बाहेक केही उत्पन्न हुँदैन। सुख आउनेवाला त छैन, त्यहाँ सुख भन्ने वस्तु नै छैन, कहाँबाट आओस्? यदि केही गरी सुख आयो भने, विषयबाट सुख आयो भने त्यो सुख पनि आत्माकै सुख हो, आत्माकै आनन्द स्वरूप हो। चित्तको स्थिरतामा नै आनन्दको अनुभूति हुन्छ, अन्यथा कुनै पनि विषयबाट हुँदैन। तपाईँको चित्तले केही खोजिरहेको छ, त्यो यस्तो पाए हुन्थ्यो, कहाँ पाइएला, यस्तो चिज मलाई असाध्यै आवश्यक भइरहेको थियो, मलाई फाइदा हुन्छ, यो पाउनु पाए हुन्थ्यो, यो कसले ल्याइदिएर, कहाँ पाइएर, कहाँ गए ठिक होला, कसले बताइदिएर, तपाईँलाई छटपट्टि भइरहेको हुन्छ, खोजी गरिरहनु हुन्छ। अनायास तपाईँले त्यो कुरा कसैले ल्याएर दियो, तपाईँले पाउनुभयो भने तपाईँलाई आनन्द लाग्छ। मैले खोजेको थिएँ, बल्ल पाएँ भनेर आनन्द लाग्छ। तपाईँलाई किन आनन्द लाग्यो? चित्तले खोजेको वस्तु पायो, चित्त शान्त भयो। हो, चित्त शान्त हुने बित्तिकै शान्त चित्तमा आत्माको आनन्द अंशको बोध भइहाल्दछ। विषय पाएर होइन, त्यो विषय तपाईँले सधैँलाई पाउनुभयो, तर तपाईँको शान्त मन, आनन्दले युक्त भएको मन सधैँभरि आनन्द भएर बस्दैन। फेरि अर्को वस्तु पक्रिन्छ, अर्को वस्तु पक्रिने साथ फेरि दुःख आइहाल्दछ। अहिले चाहिँ त्यही वस्तु पाउँदा सुख भएको थियो, आनन्द भएको थियो। अब अहिले त्यो वस्तु आफैसँग छ, उसले कसैले ल्याएर दियो, तपाईँसँग छ, तर आनन्द चाहिँ छैन। फेरि अहिले आनन्द भयो, अहिले आनन्द किन भयो त भन्दाखेरि अहिले आनन्द यस कारणले भयो, चित्त शान्त भएको थियो। अब अहिले आनन्द यस कारणले छैन कि अहिले चित्त अशान्त भइदियो। त्यसैले शान्ति भन्ने वस्तु, आनन्द भन्ने वस्तु चित्तको स्थिरतामा छ, चित्तको चञ्चलतामा छैन। बाहिरका घटपटादी कुनै पनि वस्तुमा आनन्द छैन। हेर्नुहोस्, आनन्द कुनै पनि छैन। आनन्द कहाँ छ? आनन्द तपाईँभित्र छ, तपाईँको अन्तःकरणभित्र, मनको साक्षीको रूपमा, चेतन रूपले थाहा पाएर बसिरहेको छ। तपाईँले के सम्झिनुभयो
त्यो पनि थाहा पाएको छ, के कल्पना गर्नु त्यो पनि थाहा पाएको छ, के प्लान गर्दै हुनुहुन्छ अब भोलि पर्सिका लागि त्यो पनि थाहा पाएर बसिरहेछ। त्यो थाहा पाउनेवाला त्यो साक्षी हो, त्यही साक्षी तपाईँको असली स्वरूप हो त्यो आनन्द स्वरूप छ। यो आनन्द स्वरूप भएको हुनाले अन्त खोज्न कहीँ पनि जानु पर्दैन, आफै भित्र रहेको छ। देहेन्द्रिय प्राण मनोहमादिभि स्वाज्ञान क्लुप्तैरखिलैरुपाधिभि विमुक्तमात्मानम् अखण्ड रूपम पूर्णम महाकाश विवालको यत्। त आफ्नो अज्ञानले कल्पित गरेको भएको देह छ, स्वाज्ञान कल्पित, आफ्नै अज्ञानले, अरू होइन। स्वाज्ञान कल्पित, यो स्व भनेको आफ्नै अज्ञानले के गरेको, कल्पित गरेको। एक त अज्ञान नभएको वस्तु हो, ज्ञानै छैन। दोस्रो अज्ञानले के अरे, कल्पना गरे वस्तु। कल्पना गरे वस्तु सत्य हुन्छ हुँदैन तपाईँ आफै भन्नुहोस्। तपाईँले कल्पना गर्नुभयो, के कल्पना गर्नुभयो, म प्रधानमन्त्री भइदिएको भए यसो गर्थेँ, यसो गर्थेँ, यसो गर्थेँ, यसो गर्थेँ, कल्पना त गरिहाल्नुहुन्छ। तपाईँले कल्पना गर्दैमा न तपाईँ प्रधानमन्त्री हुनु न तपाईँले त्यो काम गर्नु, केही हुन्छ त? केही हुनेवाला छैन। जसरी कल्पना मिथ्या हो, एउटा नामै त कल्पना, कल्पित वस्तु हो, त्यसको सत्ता हुँदैन। कल्पित वस्तुको सत्ता हुँदैन, सत्ता हुँदैनको अर्थ हुनुपर्ने छैन। तपाईँले म प्रधानमन्त्री भएँ भनेर कल्पना गर्नुभयो भने त्यो कल्पनाको सत्ता छैन, त्यस कारण तपाईँको प्रधानमन्त्री हुनुपर्ने छैन। कल्पना गर्नुन्जेल कल्पनामा छ, कल्पना टुट्ने बित्तिकै छैन, हुनुपर्ने छैन, किनकि त्यसको सत्ता नै छैन। नआएको हुनाले तपाईँको प्रधानमन्त्री पद हुनेवाला छैन, किनकि त्यो कल्पित वस्तु हो। त्यसैले यसै गरी कल्पित वस्तु के हुन्, कसले कल्पना गरे, अज्ञानले। कसको अज्ञान, आफ्नै अज्ञान। आफ्नै अज्ञानले कल्पना गरेको, के कल्पना गर्यो, देह, इन्द्रिय, प्राण, मन, अहङ्कार, यही अज्ञानले कल्पना गर्यो। हेर्नुहोस्, देहेन्द्रिय प्राण मनोहमादिभि, देह भने देह भइहाल्यो, इन्द्रिय भइहाल्यो, प्राण भइहाल्यो, मन भइहाल्यो, हमादिभि भनेको अहम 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 म भन्ने जो अहङ्कार हो, यो अहङ्कार, यो सबै कसले कल्पना गर्यो, तपाईँको अज्ञानले कल्पना गर्यो। ल कल्पना गर्यो। अब यी सत्य हुनुको भने तपाईँ आफै गर्नुहोस्, त्यसलाई के लाएर हेर्नुहोस्। देह पनि अज्ञानले कल्पना गरे हो। कल्पना गरेको वस्तु सत्य हुँदैन, त्यसको सत्ता हुँदैन, हुनुपर्ने छैन, देखिनुपर्ने मात्रै भएको हो। यो अहिले केही समय छ, केही समयपछि छैन, भूतमा थिएन, भविष्यमा हुँदैन, अहिले केही समय देखा परे हो, पछि त रहनेवाला छैन हो। त्यसैले आफ्नै अज्ञानले कल्पना गरेको यो देह हो, यी इन्द्रियहरू हुन्, यही प्राण हो, यो पनि प्राण पनि के हो, अज्ञानले कल्पित गरेको हो, मन हो र अहङ्कार हो। यी आदिमा के हो त, सम्पूर्ण उपाधिदेखि रहित, कुनै उपाधि छैन आत्माको। न देह छ आत्माको लागि, न इन्द्रिय छ, न प्राण छ, न बुद्धि छ, न अहङ्कार छ। आत्माको केही उपाधि छँदै छैन। यो उपाधिदेखि रहित भएको अखण्ड आत्माको त अखण्ड सर्वत्र व्याप्त छ। यहाँ हुने त्यहाँ नहुने भन्ने छैन, नामै अखण्ड, खण्डित छैन, सर्वत्र व्याप्त। यस्तो अखण्ड आत्माको महाकाश, जसरी महाकाश सर्वत्र छ, सबै ठाउँमा, आकाश नभएको ठाउँ कहीँ पनि छैन, जहाँ गए पनि खाली ठाउँ, बाहिरको जो खाली ठाउँ हो सबै ठाउँमा छ। त्यो महाकाश जस्तै सर्वत्र परिपूर्ण यो आत्मा छ। यस्तो भावना गर्नुपर्छ। यो भावना तपाईँले देह म देह भनेर भावना गर्नुभयो भने त्यो देह चाहिँ मिथ्या भयो, मिथ्या वस्तुको भावना गर्नुभयो। पछि त्यही देह प्राप्त गरेर जन्म मृत्युको चक्रमा घुमिरहनुहुन्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम य संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे भज गोविन्दम गोविन्दम भज मूढमते। बारम्बार यही शरीरलाई म भने हुनाले अज्ञान भएको छ। त्यही अज्ञानको कारणले विभिन्न कर्मका वासनाहरू चित्तमा आएर बसिरहेका छन्। त्यही वासनाहरू भोग्नका लागि अर्को जन्म आमाको गर्भमा जाने, 9 महिनासम्म आमाको गर्भमा बस्ने, अनि फेरि त्यहाँबाट जन्मेर आउने, अनि फेरि दुःख भोग्ने। यहाँ दुःखै दुःख छ, यो संसार दुःखै दुःख छ। जन्मिँदाखेरि दुःख, आमाको गर्भमा गर्भवासमै दुःख, त्यसपछि जन्मिँदा दुःख, जन्म दुःखम जरा दुःखम मृत्यु दुःखम पुनः पुनः
संसार सागर दुःखम तस्मात् जाग्रत जाग्रत। यो सारा संसार दुःखले भरिएको छ। आमाको घरमा बस्दाखेरि पनि दुःख छ, जन्मिने बेलामा पनि अत्यन्त कष्ट, आमालाई पनि अत्यन्त कष्ट, बच्चालाई पनि अत्यन्त कष्ट। तपाईँ हामी त्यसरी जन्मिँदै आएका, अत्यन्त दुःख पाएर आएका, जन्म दुःखम अत्यन्त दुःख छ। फेरि बचपन दुःखदायी छ, कौमार अवस्था दुःखदायी छ, युवा अवस्था दुःखदायी छ, प्रौढावस्था दुःखदायी छ, सबभन्दा झन बढी दुःखदायी चाहिँ वृद्धावस्था। वृद्धावस्थामा कति दुःख हुन्छ भन्ने कुरो तपाईँहरूले बिस्तारै भोग्दै आउनुभएको छ अलिअलि गरेर। अब अझ कति भोग्नु पर्यो थाहा छैन। प्रारब्ध कति छ, प्रारब्ध छन्जेलसँग शरीर बाँचिहाल्छ। हेर्नुहोस्, जति रोग लाए पनि अय्या अय्या गर्छ, आँचु आँचु गर्छ, यता दुख्यो उता दुख्यो भन्छ, भन्दै अब प्रारब्ध लामो छ भनेदेखि ऊ बाँचिरहन्छ। रोग पनि भोगिरहेको हुन्छ, दुःख पनि पाइरहेको हुन्छ, बाँची पनि रहेको हुन्छ। अब त्यो कष्ट भोग्नलाई कति गाह्रो छ। वृद्धावस्था बसेर ठाउँबाट उठ्न सक्दैन, ल्याएर उठ्नै सक्दैन, पण्डिती मारेर बस्न सक्दैन, कस्तो गाह्रो छ। कति मान्छे हिँड्न नसकेर आउनै सक्नुहुन्न प्रवचनमा, तपाईँलाई थाहा छैछ। घुँडा दुख्छ, हिँड्न सकिँदैन। डाक्टर भन्छ हिँड, आफूलाई हिँडे फाइदा हुन्छ भने थाहा पनि छ, तर घुँडा दुख्छ, हिँड्न सकिँदैन। अब के रोग जहाँको तै डाक्टर कहाँ पनि गयो, उपचार पनि गरे हो, औषधि लेखा पनि हो, हिँड भन्छ, हिँड्दैन। कर्मेन्द्रको काम गरेनौँ हामीले। कर्मेन्द्र खुट्टो हो, खुट्टोको काम हिँड्नु पर्थ्यो, हिँड्ने काम गर्नु पर्थ्यो, हिँडेनौँ। पहिला हिँड्ने कामलाई बिस्तार कम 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 गर्दै गयौँ। गरे हुनाले हामीले के गर्यौँ, कर्मेन्द्रले गर्ने कामलाई छोड्दै आएको हुनाले अब अहिले त्यही काम गर भन्छ डाक्टर, अब गर्न सकिँदैन। हेर्नुहोस्, अब वृद्धावस्था कति दुःखदायी छ। अब नहिँडेका कारणले अरू रोगहरू थपिँदै जान्छन्। उसैलाई प्रेसर हुन्छ, उसैलाई सुगर हुन्छ। ल हेर्नुहोस्, सारा कुरा उसैले हुन्छ। रोगको घर हो यो शरीर। के हो यो शरीर? रोगको घर हो। इदम शरीरम रोगालयम, रोगै रोगको घर हो। दुःखालयम, दुःखै दुःखको घर हो यो शरीर। भने यो शरीरमा सुख खोजेर कहिले पाइँदैन। धेरै शरीरलाई पन्छाएर यो शरीर म होइन रहेछु, म त यो शरीरलाई चलाउनेवाला। यो शरीर एउटा गाडी जस्तो हो, मोटर जस्तै हो। त्यहाँ मोटरलाई चलाउनलाई मोटर आफै हिँड्नेवाला छैन, भित्र एउटा ड्राइभर हुन्छ। हो, ड्राइभरले जता जता लग्यो त्यो गाडी उतै जान्छ। त्यसै गरी यो शरीर पनि एउटा के हो, गाडी नै जस्तो हो। यसलाई रथको कल्पना गरेको छ उपनिषदमा चाहिँ। यसलाई रथ भनेर भनेको छ। यात्री गाडी पनि अब रथहरू हराउँदै गयो भनेपछि अब यो शरीर एउटा रथ हो। रथ भइसकेपछि रथमा त घोडाहरू जोतेका हुन्छन्। के घोडाहरू के हो? इन्द्रियाणी हयाना हो। इन्द्रियहरू चाहिँ घोडाहरू हुन्। कता लाने यो रथलाई, कता लाने शरीर रूपी रथलाई कता लाने भन्ने कुरो इन्द्रियहरूले गर्छन्। कर्मेन्द्रिय छ, ज्ञानेन्द्रिय छ, 10 घोडे बग्गी। यो कस्तो बग्गी? यो र 10 घोडे रथ हो। यो 5 घोडा चाहिँ के? ज्ञानेन्द्र रूपी 5 घोडा, कर्मेन्द्रिय रूपी 5 घोडा, यी 10 घोडा भएको रथ हो यो। अब आँखाले हेऱ्यो, यहाँ फलान ठाउँमा यस्तो राम्रो कुरा देखाएको थिएँ, त्यो त हेर्नै पर्नेछ, नहेरी नहुने रहेछ। यो त एकपल्ट त्यहाँ गएर पनि देख्दा खत्तम हुँदो रहेछ। जानै पर्छ है, तपाईँ पनि जानुहोस् है। अर्कोले सुनाइदियो, अब सुनाइदियो, तपाईँको कानले सुन्यो, यो कर्मेन्द्रिय हो, यो ज्ञानेन्द्रिय हो नि, सुन्यो। सुनेपछि त्यहाँ जाउँ लाग्यो तपाईँलाई। अब जाउँ लाग्यो, अब जानुहुन्छ तपाईँ। मनोकामना जानु पर्यो, मनोकामना केबुल कार छ अरे, जान पाइन्छ अरे, हिँड्नै पर्दैन अरे। यहाँबाट बसमा गएपछि गेटमा पुऱ्याइदिन्छ, गेटबाट केबुल कार चढेपछि सुरु लगाएर मनोकामना पुऱ्याइन्छ, हिँड्नै पर्दैन, मनोकामना पुऱ्याउनु पाइन्छ, सजिलो छ। जाउँ, यसले सुन्यो त्यसरी जाउँ हामी पनि भनेपछि खुट्टो अगाडि गइगयो। यो रथलाई लाने खुट्टो अर्को कर्मेन्द्रिय भयो। कर्मेन्द्र खुट्टोले यसलाई उचालिहाल्यो, लिएर हिँडिहाल्यो। अब यसले काम गर्यो, कानले सुन्यो, ज्ञानेन्द्रले, अब कर्मेन्द्रले अगाडि बढाइहाल्यो, लगिहाल्यो। अब रथलाई तानेर लग्यो। ल इन्द्रियाणी हयाना हो। इन्द्रियहरू के हुन्? घोडा हुन्। अब घोडा भएपछि, रथमा घोडा भएपछि त्यसको घोडा चलाउने लगाम पनि हुन्छ। घोडाको मुखमा लाएर एउटा लगाम लगाएको हुन्छ नि, छालाको पेटी जस्तो। त्यहाँ त्यो ड्राइभरले सारथीले तानिदिन्छ त्यो घोडालाई। त्यो छिटो चलाउने हो कि बिस्तार लाने भनेको त्यो कन्ट्रोल गर्ने लगाम हुन्छ। हो, त्यो लगाम के हो नि भनेर भन्दाखेरि मन हो। मन नै लगाम हो। मन चाहिँ लगाम छ। यो शरीर रूपी रथलाई चलाउने, अगाडि बढेर लिएर जाने, तानेर लाने घोडाहरू भनेका 10 वटा घोडाहरू
5 ज्ञानेन्द्र 5 कर्मेन्द्र नै घोडाहरू हुन्। त्यो घोडामा जोतिएको लगाइएको त्यो लगाम चाहिँ नि तपाईँ हाम्रो मन हो। मनलाई जति छोडिदियो त्यति यो उतै उतै कुदेर चाहिँ आज मनोकामना जाउँ, भोलि चन्दागिरी जाउँ, पर्सि अब तराईतिर जनकपुर जाउँ, जानकी मन्दिर हेर्नै पर्छ कि नहेरी हुँदैन, त्यत्रो मान्छे आउँछन् कहाँ कहाँदेखि। अर्को लुम्बिनी जाउँ, बुद्ध भगवान् जन्मिया ठाउँ, विश्वको प्रसिद्ध ठाउँ हो, त्यहाँ जाउँ। अब कहाँ जाउँ, यता यता त्यहाँ कहिले हलेसी जाउँ, कहिले तानेको छ। यो मनलाई छोडिदियो भनेदेखि, लगाम छोडिदियो भनेदेखि तानिरहन्छ, उता लान्छ, उता लगिरहन्छ। होइन, त्यसलाई खिच्यो भने नि, लगाम खिच्यो भने घोडा जाँदैन, घोडा चल्दैन, घोडा रथ अगाडि बढ्दैन। तर लगाम त्यो खिच्ने, लगामलाई खिच्ने चाहिँ को हो? बुद्धि। बुद्धि तो सारथी विद्धि। बुद्धि चाहिँ के हो? सारथी हो। तपाईँ सारथीले त्यो लगाम खिच्छ, त्यस्तै बस के अरे रथ हाँक्ने ड्राइभरको नाम सारथी। के छ उसले त्यो लगाम खिचेपछि अब घोडाहरू टक्क रोकिए, अब रथ अगाडि बढ्दैन। त्यसै गरी बुद्धिले ह्यार नजाउँ त्यहाँ यस्तो छ, अब कति गएर जति गए पनि यस्तै हो, जहाँ गए पनि बरु यहीँ बसेर भगवान्को भजन गरौँ, चिन्तन गरौँ, यहीँ बसौँ भनेर भनिदियो भने, बुद्धिले भनिदियो भने, निश्चय गरिदियो भने मनले पनि त्यो लगाम खिचिदिन्छ। खिच्ने बित्तिकै अब घोडाहरू अगाडि बढ्दैनन्। त्यतिकै कति ठाउँमा जानु पर्ने तपाईँहरूको काम बाँकी छ नि त। तपाईँ सबै ठाउँ पुग्नु त भएको छैन, अझै जान बाँकी छ। कसैलाई 3 धाम जानु बाँकी होला, कसैलाई 4 धाम जानु बाँकी होला, कसैलाई मुक्तिनाथ जानु बाँकी होला, कसैलाई अमरनाथ जानु बाँकी होला, कसैलाई मानसरोवर जानु बाँकी होला, कहाँ जाने इच्छा पनि होला, कहाँ जाने छ। अब तपाईँको बुद्धिले के भनिदियो? बुद्धि रूपी सारथीले, ड्राइभरले जहाँ गए पनि यस्तै हो, हेर्ने त्यही ठाउँ हेरेर आउनु, यहीँ बसेर भगवान्को चिन्तन गरौँ, छोडिदियो जाउँ भनेर निश्चय गरिदियो भने मनले लगाम खिच्यो। मनले त्यो लगामलाई मन खिच्यो, लगाम मन हो त्यो खिच्यो। खिचिने बित्तिकै इन्द्रियहरू चुप लाग्यो, अब जाँदैन। यो खुट्टोले तपाईँको शरीर लिएर जाँदैन, अब चुप्प लाएर बस्छ। त्यसैले यो बुद्धि के हो? सारथी हो। त्यो 10 घोडे बग्गीमा त्यो सारथी बुद्धि भयो। त्यहाँभित्र बस्ने रथी छ, रथी। रथमा बस्नेवालालाई रथी भनिन्छ। रथी चाहिँ को छ? रथी चाहिँ नि भित्र बसेको चैतन्य स्वरूप आत्मा छ, भगवान् हुनुहुन्छ। तपाईँ गीताको पुस्तक हेर्नुहुन्छ नि, गीताको पुस्तकमा एउटा रथ देखिन्छ, रथ हाँकेर हिँड्नेवाला भगवान् कृष्ण हुनुहुन्छ, सारथी। अनि रथमा बस्नेलाई रथी चाहिँ नि अर्जुन छन्। हेर्नुहोस्, अर्जुन छन्। त्यहाँ त महाभारतको लडाइँमा लानु छ, भगवान् कृष्णलाई ड्राइभर बनाएर, सारथी बनाएर लिएर गइरहेछ। किन सारथी बनायो नि? भगवान् कृष्ण अरू नै बनाए भए पनि हुन्थ्यो। अर्जुनको आफ्नो भक्तको चाहिँ कहीँ ड्राइभर भएर बस्दा भगवान्ले पर्दैन थियो नि। किन बन्नुभयो नि भन्दाखेरि कौरव सेनामा यस्ता भयङ्कर डरलाग्दा चाहिँ नि योद्धाहरू छन्, जसको बाण लाग्यो भनेदेखि भीष्म पितामह जस्ता, द्रोणाचार्य जस्ता, कृपाचार्य जस्ता यस्ता योद्धाहरू छन्, कर्ण जस्ता योद्धाहरू छन्। उनीहरूले एक बाण हाने, अग्निमा जस्ता बाणहरू खेर हाने भनेदेखि अर्जुनको रस खतम हुन्छ, एकै बाणले ध्वस्त हुन्छ। त्यस कारणले त्यो ध्वस्त नहोस् भनेर भगवान् आफै ड्राइभर बन्नुभयो। हेर्नुहोस्, आफै ड्राइभर बन्नुभयो र चलाएर लानुभयो। त्यसै गरी यहाँ पनि तपाईँ हाम्रो बुद्धि एउटा के छ? बुद्धिले निश्चय गर्नेवाला बुद्धि यो हाम्रो ड्राइभर भएर बसिरहेको छ। यो शरीरलाई चलाउनेवाला, भित्र बस्ने त्यो रथी चाहिँ चैतन्य स्वरूप आत्मा छ। तपाईँको असली स्वरूप भनेको यही आत्मा हो, तपाईँ शरीर होइन। तपाईँ यो शरीर भए सपनामा अर्कै संसार देख्नुहुन्छ। यो शरीर त कोठामा मजासँग ढोकामा चुकुल लाएर, बत्ती निभाएर, सिधाले मुख छोपेर निधाएर मजासँग बस्नुभएको छ। तर निधादा यति सपना देख्नुहुन्छ। सपनामा त तपाईँ कोठाबाट बाहिर निस्किकन, कहाँ पुगिकन, त्यहाँ गएर हिँडेर जानुभएको छ, दौडी जानुभयो। त्यहाँ कति कुराहरू देख्नुहुन्छ, कोहीसँग भेट्नुहुन्छ, कुरा गर्नुहुन्छ। ल सपना सारा काम हुन्छ। त्यो सारा काम गरे तपाईँको आफ्नै अनुभव छ, अरूले भनेर पत्याएको होइन। तपाईँले आफैले देख्या हो। सपना देखे तपाईँले हो नि, अरूले होइन नि। मैले यस्तो देखेँ भनेर भोलिपल्ट आएर भन्नुहुन्छ, अनुभव छ, तपाईँलाई बताउनु पनि हुन्छ। अब तपाईँ कुन चाहिँ हो त? सपना देख्नेवाला तपाईँ हो कि कोठामा मुख छोपेर सुत्नेवाला तपाईँ हो? ल भन्नुहोस्, तपाईँलाई निश्चय गर्न गाह्रो भएको भएन? अब
सपनाको होइन भनौँ भने तपाईँ आफैले देखे अनुभव छ। सपनामा गएको हिँड्या खाएको बोल्या सारा कुराको अनुभव तपाईँलाई छ। त्यो होइन भनौँ नि आफैले अनुभव गरे। भोलिपल्ट आएर बिउजेर आएर भन्छौ यस्तो देखि मैले फलाना ठाउँमा गएको थिएँ र हो भने बिउजेसी छैन। सपनाको चाहिँ म हुँ सुत्या म होइन भनौँ भने कोठा खाटमा बसेर सुतिरहेको चाहिँ भनौँ भने सपना कसले देख्यो त? त्यसो भए तपाईँलाई किन अनुभव भयो? खाटमा बसेका मान्छेलाई अनुभव हुनु पनि ऊ त गएकै छैन। त्यो ठाउँमा तल ढोकामा चुकुल खोलेकै छैन, बाहिर ढोकामा चुकुल खोलेकै छैन, बाहिरतिर गएकै छैन। ऊ त्यहाँ को पुग्यो त? त्यसो भए कसले देख्यो? त्यसो भए हेर्नु कसै फरक छ। न तपाईँ खाटमा सुतेका मान्छे हो, न तपाईँ सपना देख्नेवाला हो। यो दुइटै तपाईँ होइन। हेर्नुहोस् यो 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 जाग्रत अवस्थामा सपनाको मान्छे तपाईँ होइन। सपना अवस्थामा गयो भने यो जाग्रतको मान्छे तपाईँ होइन। र दुईटाबाट के सिद्ध भयो भनेदेखि सपनाको पनि होइन जाग्रतको पनि होइन। यही कुरो माण्डुको कारिकामा बताउनु भयो। भगवान्ले हेर्नुहोस् बताउनु भयो। त्यहाँ धेरै विवादहरू आए, धर्ममा धेरै विवाद आउँछ, शास्त्रमा पनि यो सिद्धान्तमा पनि यहाँ पनि आउँछ। झगडाहरू पर्छन्। कोही यो द्वैत ठिक हो, कोही भन्छन् होइन द्वैत ठिक हो, यो विशिष्ट अद्वैत ठिक हो, अथवा अद्वैत मात्रै ठिक हो। विभिन्न किसिमका कुराहरू आउँछन्। हेर्नुहोस् भेदहरू आउँछन्। यहाँ झगडा पनि हुन्छ। त्यसैले यसको झगडाको निराकरण गर्दै भगवान् शङ्कराचार्यले त्यहाँ भाष्य लेख्नुभयो। त्यसैमा लेख्नुभयो गौडपादाचार्यले त्यो लेख्नुभयो माण्डुक्य कारिका, माण्डुक्य उपनिषदमा। उपनिषदकै मन्त्रबाट लेखा हो भने अर्को होइन। न अन्तःप्रज्ञ न बहिष्प्रज्ञ न उभयत प्रज्ञ न प्रज्ञ न प्रज्ञ न प्रज्ञान घन भनेर त्यो आत्माको बारेमा बताउनु भएको छ। यो कस्तो छ 19 मुख भएको यी सबै कुरा तपाईँलाई अस्ति धेरैपल्ट मैले बताइसकेँ। फेरि आवश्यक पऱ्यो भने फेरि पनि बताइन्छु। प्रसङ्ग अहिले अर्को गइरहेछ भने त्यस्तो आत्मा तपाईँ त्यस्तो आत्मा हुँदाहुँदै पनि अब आफू को त भन्दाखेरि न जागतको हो न स्वप्नको, दुइटै होइन। दुइटै होइन। भूतस्य जातिमिच्छन्ति बादिन केचिदेवहे अभूतस्य परे धीरा विवदन्त परस्परम। परस्परम झगडा छ। हेर्नुहोस् यहाँ द्वैतवादीहरू छन्, विशिष्ट अद्वैतवादीहरू छन्, अद्वैतवादीहरू छन्। यी सब एक आपसमा झगडा गरेका छन् सृष्टिलाई लिएर। के भन्छन्? भूत भनेको भएको वस्तु, अभूत भनेको नभएको वस्तु, मिथ्या वस्तु। भूतस्य जातिमिच्छन्ति कोही कोही वादिन केचिदेवहि। केचिद भनेको कुनै कुनै वादीहरू, मुद्दा गर्ने वादीहरू के गर्छन्? भएको वस्तु जब ब्रह्मको जन्म हुन्छ भनेर मान्छन्। हेर्नुहोस् ब्रह्मको जन्म हुन्छ, ब्रह्म नै सृष्टि भइरहेछ भन्छन्। ब्रह्म तपाईँलाई अप्ठ्यारो लाग्यो नि त? ब्रह्मको जन्म हुँदैन भनेर सुनिरहे तपाईँले। ब्रह्म त जन्म मृत्युदेखि रहित भएको, ब्रह्मको जन्म हुँदैन तपाईँहरू सुनिरहे। तर द्वैतवादीहरू के भन्छ भने ब्रह्मको जन्म हुन्छ। यहाँ दुईटा वस्तु छ, कि चेतन छ कि जड छ। ब्रह्म चेतन हो, अरू सबै जड हो। त्यसैले यहाँ सृष्टि भएको छ भने जडमा कुनै क्रिया हुँदैन। कुनै एउटा ढुङ्गाले अर्को ढुङ्गा बच्चा पाउँदैन, क्रिया हुँदैन त्यसमा। यो घरले अर्को घर जन्माउँदैन किनकि जड हो, यसमा क्रिया छैन। त्यस कारणले जडमा क्रिया नभएको हुनाले चेतना मात्रै क्रिया हुन्छ। यहाँ जन्म भएको मान्ने हो भनेदेखि जन्म ब्रह्म चेतन हो, त्यसैले ब्रह्मको जन्म भएको हो, जडको जन्म हुँदैन भन्दै। भूतस्य जातिमिच्छन्ति भएको वस्तु ब्रह्मको जन्म हुन्छ, जड वस्तुको जन्म हुँदैन भनेर भने एक थरीले। तपाईँलाई के चाहिँ लाग्यो भने तपाईँलाई अहिले लागेको कुरो म भन्दैछु। नभएको वस्तु जगत जो जड हो, जडको जन्म हुँदैन भने चाहिँ चित्त बुझ्या होला अलिअलि तपाईँहरूलाई। तर ब्रह्मको जन्म हुन्छ भने चाहिँ तपाईँहरूलाई पनि चित्त बुझेन। ब्रह्मको जन्म हुँदैन, तर यहाँ जन्म हुन्छ भन्यो उसले, एउटा वादीले। अनि जगतको अर्थात् जड वस्तुको जन्म हुँदैन भनिदियो उसले। जड वस्तुको जन्म हुँदैन, तपाईँलाई पनि लाग्छ अलिअलि। त्यसैले एक थरीले त्यसो भने। अब अर्को थरी आउँछ, फेरि अर्को सिद्धान्तवादी अर्को आउँछन्। भूतस्य जातिमिच्छन्ति वादिन केचिदेवहि अभूतस्य परे धीरा। धीरा भनेका परे धीरा अर्का विद्वानहरू, विशिष्ट विद्वानहरू आए। धीरा बुद्धि धेरै भएका, धीरा भनेको विद्वानहरू।
अभूतस्य, अभूत भनेको नभएको वस्तु, जड वस्तु हो, जड वस्तुको जन्म हुन्छ भन्छन् एक थरी चेतनको जन्म हुन्छ भन्छन्। त्यो एउटा के धेरा बुद्धिशाली के भन्छ भनेदेखि हे ब्रह्मको नि काहीँ जन्म हुन्छ, ब्रह्म त जन्म मृत्युदेखि रहित भइहाल्यो नि, काहीँ ब्रह्मको जन्म हुन्छ? हुँदैन। त अभूतस्य परैधिरा, नभएको वस्तु जडको जन्म हुन्छ। यहाँ जड सृष्टि मानियो भने जडको जन्म भएको हो, ब्रह्मको जन्म हुँदैन, चेतनको जन्म हुँदैन भन्थ्यो। अब अलमल्ल परेको पऱ्यो, आहा तर्क दिइरहेको छ नि दुइटैले। एउटा भन्छ ब्रह्मको जन्म हुन्छ, जगतको हुँदैन। अर्को भन्छ होइन, जगतको जन्म हुन्छ, ब्रह्मको हुँदैन। अब अलमल्ल पर दुइटै सिद्धान्त हो, हाम्रै धर्मका हुन्, अरू नै होइनन्, हिन्दू धर्मभित्रकै हुन्। अब यसको निराकरण गर्दै माण्डुक्य परिषदमा कारिका लेखेर गौडपादाचार्य वायुका अवतार हुन्थ्यो, वायु देवताको अवतार हो। ती माण्डुक्य कारिका लेखेका थिएन। त्यो लेखेर उनले के निर्णय गरिदिए भनेदेखि यी दुईटाले जो आफ्ना शिष्यलाई पढाए उनले, होइन गुरुदेव, सोधे उनले शिष्यले, होइन गुरुदेव यी साङ्ख्य मतहरू, यी वैशेषिक मन्त्र के अरे मतहरू, यी नैयायिकहरू, न्याय पढ्नेवाला यिनीहरू यसो भन्छन् नि, कोही ब्रह्मको जन्म हुन्छ भन्छन्, अर्को भन्छ ब्रह्मको जन्म हुँदैन। एउटा जडको जन्म हुन्छ भन्छन्, अर्को भन्छ उसको जडको जन्म हुँदैन भन्छन्। होइन, कुन चाहिँ ठिक हो यो? हामीले के मान्ने हो? हामी त अलमल्लमा पऱ्यौँ भनेर शिष्यहरूले सोधे गौडपादाचार्यलाई। गौडपादाचार्य भनेको भगवान् शङ्कराचार्यको गुरुको गुरु। भगवान् शङ्कराचार्य चाहिँ साक्षात् शिवजीको अवतार। हेर्नुहोस् है, भगवान् शङ्कराचार्य भनेको साक्षात् शिवजीको अवतार। शङ्कर शङ्कर साक्षात् व्यासो नारायण स्वयं। व्यास जो पुराणहरू लेख्ने व्यास हुन्छ, 18 पुराण लेख्ने, ती व्यास साक्षात् भगवान् नारायणको अवतार हो। त्यो पनि विचार गरिरहनुहोस्, नारायणको अवतार हो। शङ्कराचार्य शिवजीको अवतार, उहाँको गुरु गोविन्द पादाचार्य। अनि गोविन्द पादाचार्यको गुरु चाहिँ नि गौडपादाचार्य भनेपछि गुरुको पनि गुरु। यहाँ बाको पनि बाबा हजुरबा भने जस्तै शङ्कराचार्यको हजुरबा भने जस्तै हजुर गुरु भयो, दादा गुरु भयो। ए दादा त्यही गौडपादाचार्य उनले ती दुईटाको झगडालाई निराकरण गरेर शिष्यहरूलाई भनिदिनु भयो। के भन्नु? हेर शिष्यहरू, तिमीहरू नडराओ, उनीहरूको मत अर्कै मत हो, हामी त अद्वैतवादी वेदान्तीहरू हौँ। हामी अद्वैतवाद वेदान्तको बाद अर्कै छ, तिमीहरू यिनीहरूकै झगडा छोडिदेऊ। यिनीहरू दुईटाको झगडाबाट के भइरहेछ भने हाम्रो अजातवाद सिद्ध भइरहेछ, उनीहरूले सिद्ध गरिरहेछन् हाम्रो वादलाई भनेर भन्नुहुन्छ। हेर्नुहोस् है, उनीहरू झगडा गरेका छन्। यी दुईटाको झगडाबाट क्रिम के निक्ल्यो त भन्दाखेरि अजातवाद सिद्ध भइरहेछ। हाम्रो वादलाई उनीहरू चाहे मानुन् चाहे नमानुन्, उनीहरूकै भनाइबाट सिद्ध भइरहेछ भनेर भन्नुभयो। कसरी गुरुदेव बताइनुहोस् भन्दाखेरि भूतं न जायते किञ्चित् अभूतं नैव जायते विवदामद्वया हेयम् अजातिं ख्यापयान्ति ते। भएको वस्तु ब्रह्मको जन्म हुँदैन भनेर एक थरीले जे भने तिनीहरूले ठिक भने। एक थरीले भनेको कुरा ब्रह्मको जन्म हुँदैन त्यति मात्रै ल्याऊ, जडको जन्म हुन्छ भनेर भनेको थियो त्यसले, त्यो चाहिँ नल्याऊ, तिमी त्यो नल्याऊ। ब्रह्मको जन्म हुँदैन भनेर भनेको थियो त्यो चाहिँ ल्याऊ। भूतम नजायते, भएको वस्तु ब्रह्मको जन्म हुँदैन ठिक भन्यो एउटाले, आदि चाहिँ ठिक भन्यो, आदि भनेन। ब्रह्मको जन्म हुँदैन, यहाँ जडलाई मान्नुपर्छ जन्म भएको भनेर भनेको थियो। जडलाई चाहिँ तिमी नल्याऊ, नछोड, ब्रह्मको जन्म हुँदैन भन्ने सम्बन्ध मात्रै ल्याऊ। ब्रह्मको जन्म हुँदैन आदि यसले ठिक भन्यो। अब अर्कोले के भन्यो भनेदेखि अर्कोले भूतम नजायते किञ्चित् अभूतम नैव जायते। अभूतम नभएको वस्तु यो जड वस्तुको जन्म हुँदैन यहाँ थियो। यदि जन्म मान्ने हो भने ब्रह्मकै जन्म मान्नुपर्छ, चेतनकै जन्म मान्नुपर्छ, जडको जन्म हुँदैन यहाँ थियो। तर त्यसको पनि आधा अंशलाई ल्याऊ, यो जडको जन्म हुँदैन भन्ने कुरो चाहिँ ल्याऊ, तर चेतनको जन्म हुन्छ भन्ने कुरो चाहिँ नल्याऊ। यो आदि मात्रै ल्याऊ। यसको दुईटैको आदि मिलाएपछि के भयो भन्दाखेरि भूतम नजायते किञ्चित्, भएको वस्तु ब्रह्मको पनि जन्म छैन, ब्रह्म जन्मिँदैन। अनि अभूतम नैव जायते, नभएको वस्तु जगत यो जड छ, यसको पनि जन्म हुँदैन।
चेतनको पनि जन्म छैन, जडको पनि जन्म छैन, दुईटैको जन्म छैन। हेर्नुहोस् है, अब सिद्धान्त यसरी भन्छ, दुईटैको जन्म छैन। के छ त त्यसो भए? गुरु चेलाले प्रश्न गरे, के छ त गुरुदेव भनेर सोधे। भूतं न जायते किञ्चित् अभूतं नैव जायते विवदामो द्वया हेयम। ती दुईटाको विवादले गर्दाखेरि के भयो त? अजातिम ख्यापयान्ति ते, अजातवाद सिद्ध भएको छ। हाम्रो अजातवाद हो। ब्रह्मको जन्म छैन, जडको पनि जन्म छैन, चेतनको पनि जन्म छैन, त्यसले अजात केही पनि जन्मिया छैन। अजातवाद सिद्ध भएको छ। चेलाहरू हो, अजातवाद हो, केहीको पनि जन्म भएको छैन। जड त्यसै जन्मिँदैन। चेतनको जन्म मृत्युदेखि रहित छ, किन जन्मिथ्यो? केही पनि जन्मिएको छैन, केही पनि जन्मेको छैन। त्यसै यो देखिया संसार के हो त गुरुदेव भन्दै तपाईँलाई त्यो लागेको छ नि त? होइन, कुरो त सुन्यो हो। जडको पनि जन्म छैन मान्नुभयो, चेतनको पनि जन्म छैन त्यो पनि मान्नुभयो। तर यो देखेको ओसारो पसारो के हो त गुरुदेव भनेर तिनीहरूले जसरी सोधेका थिए, तपाईँलाई पनि यही लागेको छ। यो तिमीले भ्रमले देखा परेको छ। यो तिमीलाई भ्रमलेबाट देखा परेको छौ चेलाहरू हो। किन भ्रम भयो त? अधिष्ठान आत्मा हो। आत्माको ज्ञान नभएको हुनाले तिमीले यो संसार देख्यौ। त्यही भने देह इन्द्रिय प्राण मन बुद्धि आदि कसरी देखा पर्छ? स्वाज्ञान कल्पित, अज्ञान भयो, आफ्नो स्वरूपको अज्ञान भइदियो। अज्ञानको कारणले गर्दाखेरि अज्ञानमा दुईटा शक्ति हुन्छ, एउटा विक्षेप शक्ति र एउटा आवरण शक्ति हुन्छ। अज्ञानमा विक्षेपावरणे तत्र प्रथमं कल्पये जगत् लिंगाद्य ब्रह्म पर्यन्तं स्थूल सूक्ष्म विवेदत अपरं तखिलं ज्ञानं रूपमावृत्य तिष्ठति मायया कल्पितं विश्वं। सुनिनुहोस्, मायया कल्पितं विश्वं परमात्मनि केवले, केवल परमात्मा मात्र भएको ठाउँमा मायाले संसार कल्पना गरिदियो। स्वाज्ञान कल्पित, आफ्नो अज्ञानको कारणले गर्दाखेरि अज्ञानले कल्पना गरिदियो। आवरण, अज्ञानको आवरण शक्तिले आत्मालाई ढाकिदियो, जान्न दिएन। विक्षेप शक्तिले त्यही आत्मारूपी अधिष्ठानमा जगत देखाइदियो। पहिला मन देखायो अनि जगत देखायो। हेर्नुहोस्, पहिला मन देखाइदियो, यहीँ हेरेपछि आत्मालाई ढाक्ने बित्तिकै त्यही आत्मारूपी अधिष्ठान मन देखायो। म त मन पो रहेछु, आत्मा हुँ भन्ने ठाउँमा म त मन रहेछु भन्न थाल्यो। आत्मालाई ढाकिया हुनाले जानेन, अज्ञान भयो, कारण शरीर। अब ढाकिया हुनाले जान्न सकेन, अज्ञान भइहाल्यो, ढाक्यो। अब के जाने त आफूलाई? आफूलाई मन भनेर जान्यो। मन भनेर जाने भने सूक्ष्म शरीर आयो। हेर्नु, शरीर पनि आयो, यसरी खडा भए। अब मनले खडा गर्यो सारा संसार। मन सृजति वै देहान गुणान कर्माणि चात्मन तन्मन सृजते माया ततो जीवस्य संस्कृतिः। यो मायाले है सारा, मनले है सारा संसार खडा गरिएको छ। मनको संसार हो यो। तपाईँले मन लगाए संसार छ, तपाईँले मन नलगाए संसार छैन। मन उठ्यो भने यो देखा पर्नु, यो वस्तु हुनु पर्दैन, त्यसै देखिन्छ संसार। बाहिरको तपाईँले देखाएरै संसार भन्नुभएको छ। यो मन अहिले जाग्रत अवस्थामा, विपनामा तपाईँको मन उठिरहेको छ। उठिरहेको हुनाले सारा संसार देखिरहेको छ। अब मन उठ्यो भने यो बाहिरका वस्तुहरू केही पनि नभए पनि देखिन्छ। याद गर्नु, मनको त्यस्तो खेल छ। जसरी स्वप्नावस्थामा तपाईँ कोठामा सुत्दाखेरि केही पनि छैन नि, तर तपाईँले सपनामा के देख्नुहुन्छ? तपाईँको मन खडा भइदिन्छ। खडा हुन्छ सपनामा, कोठैभित्र हुनुहुन्छ तपाईँ, कोठैभित्र मजासँग सपना देखेर त ती पहाडहरू देख्नुहुन्छ, ठुला ठुला हात्ती गैँडाहरू हुन्छन्, जङ्गल हुन्छ, आगलागी हुन्छ, पानी वर्षा हुन्छ, समुद्र हुन्छ, प्लेन उडिरहेको हुन्छ। त्यही कोठाभित्र सम्भव छ? सम्भव छैन। तर देखा हो कि होइन त? देखिन्छ। वस्तु केही पनि छैन। मन एउटा खडा हुँदाखेरि साराका सारा वस्तुहरू देखा पर्छ। अब मनले खडा गरे हो कि होइन भनेर निश्चय गर्नको लागि सुषुप्तिमा जानुपर्छ। सुषुप्ति अवस्थामा ढुसुक्क निदाएको अवस्थालाई सुषुप्ति अवस्था भनिन्छ। त्यतिखेर तपाईँको मन आफ्नो उपादान कारण अविद्यामा गएर लीन भएको हुन्छ। मन अविद्यामा लीन भयो, अब खडा हुँदैन, केही समयलाई खडा हुँदैन, लीन भइदियो। अब त्यो मन लीन हुनासाथ, अविद्यामा लीन हुनासाथ सुषुप्ति अवस्थाभरि न जागतको संसार देखिन्छ, न स्वप्नको संसार देखिन्छ, केही पनि देखिँदैन।
तपाईँको कोठामा भएको सामान पनि देख्दैन, तपाईँसँगै सुत्या मान्छे पनि छ भने थाहा हुँदैन। यहाँसम्म कि त्यो बाहिरको मान्छे छोडिदिनुहोस्, आफैमा लिनुहोस्, म स्त्री जाति हुँ कि पुरुष जाति हुँ त्यो पनि थाहा छैन। ल त्यो पनि थाहा छैन। किनभने त्यो थाहा पनि सारा गर्नेवाला मन थियो, मन अविद्यामा लिन भयो, लिनुसार केही पनि थाहा भएन। त्यस कारणले सारा संसारको सृष्टि गर्नेवाला मन हो। न ह्यस्तविद्या मनतो मनसोतिरिक्ता मनो ह्यविद्या भवबन्ध हेतु तस्मिन् विनष्टे सकलं विनष्टं विजृम्भतेऽस्मिन् सकलं विजृम्भते। अज्ञान भन्नु, अविद्या भन्नु, संसार खडा गर्नेवाला भन्नु, मन बाहेक केही पनि छैन। मनोरथ हो यो। तपाईँले कल्पना गरे, कल्पनामा संसार फेरि खडा हुन्छ। चुपलाएर एक ठाउँमा चुपलाएर बस्नुहोस्, मुख छोपेर बस्नुहोस्, सिरकले अँध्यारो कोठामा बस्नुहोस्, कल्पना गर्न थाल्नुहोस्, तपाईँको कल्पनाभरि संसार आउँछ आउँदैन? संसार आइ खडा भइरहेको हुन्छ। ल्याउनु तपाईँको कल्पनामा संसार छ हो। मन खडा हुँदाखेरि, मन खडा छैन भने छैन। जाग्रतमा खडा भयो संसार छ, सपनामा खडा भयो संसार छ, सुषुप्तिमा मन गरेर अविद्यामा लिन भयो, खडै हुन पाएन, लिन भयो आफै, लिन नसाथ संसार छैन। त्यसैले संसार बन्धन भन्ने कुरा पनि यही हो, अविद्या भन्ने कुरा पनि मन मात्र हो, मन सिवाय केही पनि छैन। नयस्त विद्या मनसोदरिता, मनदेखि बाहेक अविद्या भन्ने वस्तु पनि छैन। मन भयो अविद्या छ, अज्ञान छ, मन छैन भने अविद्या अज्ञान केही पनि छैन। खडा गर्ने त्यही मन हो। त्यसैले त्यो मनले के गर्छ त हामीलाई बन्धनमा पारिदिने पनि त्यही हो, मोक्षमा पुर्याइदिने पनि त्यही मन हो। खडा भए, विषय चिन्तन गरेर खडा भए बन्धनको कारण, चुप लागेर शान्तसँग बस्यो भनेदेखि त्यही मन मोक्षको कारण, ब्रह्मानन्द अनुभव गर्छ। त्यसैले मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो, बन्धनमा बसेको कारण यही मन हो। यसरी अपरेसन गर्नुपर्ने कुरा कहाँ हो? मनमा हो। मनलाई अपरेसन गर्ने त भन्यो, अरू शरीरका सारा अङ्ग प्रत्यङ्गहरूलाई त चिरफार गरेर अपरेसन गरेर फोहोरसोहोर फालेर त्यसलाई तन्दुरुस्त बनाएर सिलाएर जस्ता त्यसै बनाउन सकिन्छ। तर मनलाई अपरेसन कसरी गर्ने, कसरी चिर्ने? पकड्नै छैन, कस्तो छ थाहै छैन, देखिँदैन, हात त्यसमा हातै छैन, यही केही गर्न सकिँदैन। तर एउटा काम चाहिँ गर्न सक्छौँ, के भन्दाखेरि त्यो मनलाई तलाउने साधन भगवानले हामीलाई दिनुभएको छ। त्यो भनेको बुद्धि। राम्रो काममा गएको छ यो मन भने ठिक छ, तैँले राम्रो काम गरिस् हे मन, आज भने तैँले राम्रो काम गरिस्, कमसेकम भगवानको थानमा गइस्, पूजापाठमा गइस्, लाखपत्ती बाल्न गइस्, भगवानको पूजामा गइस्, सारा कुरा गरिस्, भजन सुनेर बसिरहिस्, कीर्तन गर्न बसिरहिस्, सत्सङ्ग सुन्न गइरहिस्, राम्रो काम गरिस्, तैँले आज मन राम्रो गर्यो यसले हो। अब यो मनले कहिलेकाहीँ नराम्रो कुरा सोच्दै हुन्छ। यस्तो नराम्रो कुरा सोध्छ यो मनले, कहिलेकाहीँ त कल्पना पनि गर्न हुँदैन त्यस्ता कुरा पनि यो मनले सोध्छ। यो मन भनेको त्यस्तो खतरनाक वस्तु हो, याद गर्नुहोस्। त्यसैले विषय चिन्तन गर्ने मनदेखि सधैँभरि होसियार हुनुपर्छ। तपाईँलाई होसमा बस्नु भनेको के हो? तपाईँ विषय चिन्तन नगरिकन शान्त भएर होसपूर्वक बस्नु। होसमा बस्नुको अर्थ विषयतिर मन जाला है, होस गर्नुहोस् भने हो। मन विषयतिर जाला नि, कुनै वस्तुलाई पक्रेर नि यो मनले होस गर्नुहोस्। होस गर्नु त जागा भएर बस्नुहोस्, नलिनुहोस्, होस गरेर बस्नुहोस्। कतै मन फुत्त विषयमा जाला, अन्यथा गर्ला नि फेरि भनेर होसपूर्वक बस्ने यो हो। जब यस्तो होसपूर्वक बसिरह्यो भने मनलाई विषयबाट विषयतिर जान रोक दिन्छ, लय हुनु पनि रोकिदिन्छ। विषय चिन्तन गर्न पनि रोकिदिन्छ, लय पनि हुन रोकिदिन्छ। शान्त स्वरूपमा आफ्नोको अर्थ आत्माको आनन्दको बोध भइरहन्छ, अखण्ड आनन्दको। अब केही वस्तु पाएको छैन, तर आनन्द पनि भरपुर आनन्द भइरहेछ। यो आनन्द हेर्नु त आफ्नै आनन्द, कहीँ बाहिरबाट आएको आनन्द होइन, केही खाएर आएको, भोक लागेको बेलामा टन्न खाएर आएको आनन्द पनि होइन, जाडो भएको बेलामा लुगा टन्न लाएर आएको आनन्द पनि होइन। केबाट आएको आनन्द? आफ्नै स्वरूपको आनन्द हो। यसलाई स्वरूपानन्द भन्छन्, निजानन्द भन्छन्। निज भनेको आफू, आफ्नै आनन्द हो, निजानन्द हो। यसलाई आत्मानन्द भनिन्छ, आफ्नै आत्माको आनन्द हो। यसलाई ब्रह्मानन्द भनिन्छ, यही आफ्नै स्वरूप ब्रह्म हो, त्यही ब्रह्मको आनन्द हो, अर्को आनन्द छैन। आनन्द ब्रह्ममा बाहेक अरू केहीमा पनि छैन। त आत्मा पनि त्यही ब्रह्म नै हो, अर्को होइन। फेरि
त्यसैले यस्तो आनन्द स्वरूपलाई प्राप्त गरेर आनन्दै आनन्द सधैँभरि आनन्द स्वरूपमा स्थिर भएर बस्न सकिन्छ। कहिल्यै दुःख हुँदैन। अहिले त यो भएन ऊ भएन ऊ भएन, यो गरे यो पुग्दैन, यो गरे ऊ पुग्दैन, यति यति पनि गर्न पाइन्छ। कसैलाई पढ्नै बाँकी छ, कसैलाई जागिर खानै बाँकी छ, कसैलाई धन सम्पत्ति कमाएर घर बनाउनै बाँकी छ, कसैलाई विवाह गरेर छोराछोरी पाउनै बाँकी छ, कसैलाई देश विदेश छोराछोरी पठाउँदैको हैरान भइरहेको छ, कहिले पठाउने कसरी भिसा लाग्दा भन्दैछ, कसैलाई बुढाबुढीहरूलाई गएका छोराछोरी कहिले फर्केर आउँछन् कि त, अब त मर्ने बेला भयो आउँछन् कि त भनेर आशा गरिरहेको छ, कसैको पनि पुग्दैन। यदि पुग्यो भने त ऊ जीव हुँदै होइन नि, ऊ त भगवान् भइगयो नि। यदि सबै इच्छा पुग्यो भने त्यो जीव होइन, त्यो त भगवान् हुन्छ। याद गर्नुहोस्, भगवान्को मात्रै इच्छा पुग्छ, सबै इच्छा पुग्नेवाला छैन, केही इच्छा मात्रै पुग्ने हो। त्यसैले हामीले यो बाहिरका इच्छातिर त हामी नजानौँ, सङ्कल्पतिर नजाउँ। कहाँ जाउँ त? है सङ्कल्प जैन सम्पूर्ण कामना छोडी सर्वत, सम्पूर्ण कामना छोडिदेऊ, आशा इच्छाहरू केही पनि नराख। मनले इन्द्रिय ग्राम रोकेर अनि भारत, इन्द्रियलाई विषयतिर जान नदेऊ, मनले रोक। मनले लगाम तान, इन्द्रियहरू बाहिर विषयमा जान खोज्छन्, तान। धीरे धीरे धैर्यवती बुद्धिले शान्त भइदिनु, बुद्धिले त्यो लगामलाई मन पनि सङ्कल्प विकल्प गर्नेवाला मन पनि कतै जाला नै होस पुर्याउनलाई बुद्धिले निश्चय गरेर त्यसलाई रोक्नु, मनलाई पनि जान्न दिनु। इन्द्रियलाई रोक्नलाई मन चाहियो, मनले रोक्ने, मनलाई रोक्नलाई बुद्धि चाहियो, बुद्धिले रोक्ने। धीरे धीरे धैर्यवती, धैर्य धारण गरेर बुद्धिले शान्त भइलिनु, आत्मा लिने गरी चित्त फेरि केही नसम्झनु। अब केही नसम्झनु, बाहिरको कुरा केही नसम्झ, परमात्मा आफ्नै स्वरूप ब्रह्मस्वरूपमा चिन्तन भइरहेको छ, चिन्तन केही पनि छैन, आनन्दै आनन्द भइरहेको छ। किन चाहियो अरू? जब आनन्द प्राप्त भइरहेको छ, खोजेको चिज पाइरहेको छ भनेदेखि अब किन सम्झिनु पर्यो दोस्रो चिज? सम्झ्यो भनेदेखि त त्यो सम्झ्या वस्तु एकछिन बस्छ, त्यो गइहाल्छ, फेरि अर्को सम्झिनु पऱ्यो, त्यो पनि जान्छ, अर्को सम्झिनु पऱ्यो, कहिल्यै शान्ति हुँदैन। फेरि उही अन्यथा ग्रहण बाहेक केही पनि हुँदैन। त्यसैले आफ्नो स्वरूपको बोध गरेर यसरी चित्तलाई शान्त गरेर बस्यो भनेदेखि आफ्नो आनन्द स्वरूपको बोध भइरहन्छ। यसलाई थाहै रूपले टेकाएर कसरी राख्ने? अब यो आनन्दलाई शान्तसँग बस्यौँ, केही नचिताइकन शान्तसँग बस्यौँ, बस्दाखेरि आनन्द भइरह्यो। त्यो बसुन्जेल चाहिँ आनन्द भयो, त्यहाँबाट हिँडेपछि फेरि आनन्द हरायो भने त्यो आनन्दलाई टिका सधैँभरि थाहै रूपले टिकाएर कसरी राख्ने, त्यो प्रसङ्ग हामी भोलिको प्रसङ्गमा गर्नेछौँ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदम्। फेरि चाहिँ संसारमा फाल हुन पाए हुन्थ्यो, भोग गर्न आउनु पाए हुन्थ्यो भन्ने भावना राखी मरे, त्यसरी कहीँ मरेको हुन्छ, मिलेन पाइने मरेको हुन्छ, फेरि फर्काइदियो, फेरि अर्को जन्ममा आयो, फेरि अहिलेसम्म मरेको एउटा मरेको मिलेको भएदेखि ल अब ठिक भयो, अब गर्नु पर्दैन भन्नुहुन्थ्यो नि त। जस्तै कसैले अब एसएलसी त गयो, एसई आयो, एसएलसीलाई फलामी ढोका भन्थे, गाह्रो एसएलसी मानिन्थ्यो। त एसएलसी परीक्षा कसैले एकचोटि पास गर्यो भने फेरि शिक्षकले अथवा विद्यालयले फेरि पास परीक्षा दिनु भनेर भन्थ्यो त। पास भएपछि सर कि फलामी ढोका हो कि जे ढोका होस्, एकैचोटिमा चाहिँ फुटाइयो फलामी ढोकालाई। पास भएपछि त जानु पर्दैन नि त्यही परीक्षा दिन बाह्र। तर जीवले अनादिकालदेखि जन्म मृत्यु बेहोरेको गरेको छ। यसको मतलब के हो भन्दा मर्न पनि फेल भयो। यस्तो खालको त्यो काम नलाग्दो हो। गर्न त के किन गरेँ मैले भन्ने ठानेको छ त्यसले, धेरै थोक भ्याएँ, सारा संसार खाएँ भन्ने ठानेको होला। तर बिचराले मर्न पनि जानेन, जन्मन पनि जानेन, उसले जन्मिएको पनि मिलेन, मरेको पनि मिलेन, अनि फेरि बारम्बार मरेछ। कमसेकम एकचोटि यसरी मरौँ कि मर्दाखेरि पुरा ठ्याक्कै मर्दैनौँ, त्यही मोक्ष हो। मर्दाखेरि अब यसरी मरौँ ताकि ठ्याक्कै पुराका पुरा सर्लक्कै छोडेर, अब सर्लक्कै छुट्यो मेरो सारा संसारको त्याम्रो, वासनाको त्याम्रो, मनको त्याम्रो, इच्छाको त्याम्रो, संसारसँग जोडिएको केही पनि छैन, सर्लक्कै मेरो टुट्यो भनेर असङ्ग भएर मर्न तयार भएर मृत्युलाई स्वीकार गरेर मर्नु। हाम्रो अहिलेसम्मको मृत्यु स्वीकार नगरेको मृत्यु हो, बाध्यताको मृत्यु हो। हाम्रो जन्म पनि त्यस्तै हो, बाध्यताको जन्म र बाध्यताको मृत्युमा हामी परेका छौँ।
तर जब मृत्यु स्वीकार्य मृत्यु हुन्छ, जस्तै परीक्षित महाराजको भयो, दशन्तम तक्षकम पाले देवीहानम विषानिलै न द्रक्ष्यसि शरीरम च मृत्युम च तथागतम्। परीक्षित महाराजले सत्सङ्ग सुन्दा सुन्दै गङ्गाको किनारमा सुखदेवको वाणीबाट यस्तो उहाँलाई ऊर्जा आयो, चेतना आयो कि तक्षकले डसेको शरीरलाई, त्यो डसिरहेको बेलामा शरीरलाई डसेको तर आफू चाहिँ त्यो डसिएको शरीरलाई अलग भएर हेरिरहेको साक्षी भावमा बसेको त्यो स्थितिको उहाँले अनुभव गर्नुभयो र तक्षक आओस् भनेर स्वीकारमा बस्नुभयो। मर्न पर्यो भनेर आत्तिनु भएन, आओस् तक्षक के गर्छन्। त्यो तक्षकले आएर डसेर कसलाई डस्छ भन्दा मैले छोडिसकेको शरीरलाई डस्छ। मेरो जुठो खायो त्यो कालले के गर्यो भने मेरो जुठो खायो। मैले त शरीर होइन भनेर पहिले छोडिदिइसकेको थिएँ। मैले पहिले फालेको चिजलाई उसले मिठो मानेर खान्छ भने खाओस्, उसलाई काम लाग्दो रहेछ भने लागोस्, किन मैले त म शरीर होइन भनेर पहिले फालिसकेको थिएँ। त्यही भएर मेरो जुठो खाएको मृत्यु मूर्ध्नि पदम दत्वा आरुरोहा भूतम गृहम, ध्रुव चरित्रको प्रसङ्गमा भागवतमा मृत्युको टाउकोमा पाइला राखेर अनि ध्रुवजी माथि चढ्नु पर्यो। मृत्युको पाइलामा टाउकोमा पाइला राखेको भनेको यही भाव हो कि यो मृत्युले कसलाई मार्छ भन्दा मलाई त कहिले पनि मृत्युले मार्न सक्नेवाला छँदै छैन। मैले छोडेको चिजलाई मैले काम नलाग्ने भनेर फालिसकेको फोहोरलाई त्यसले सकार्छ, त्यसले स्वीकार गरेर लिन्छ भने त्यसले चाहिँ त्यसको टाउकोमाथि मैले पाइला राखेको भएन त। मैले त छाडिसकेको चिज हो, त्यसले त्यसलाई लियो। यो भावमा बसेर कसैले मृत्युको अनुभव गर्न तयार भयो भने बस, अनि त्यसको मृत्यु बल्ल सफल मृत्यु हो। अनि बल्ल त्यो मृत्युमा राइट लाग्छ, ठिक मरिछ बेटा, अब बारम्बार मर्नु पर्दैन, त्यो मृत्यु सफल हो। यदि हाम्रो त्यस्तै भाव भएछ भने हामीलाई संसारमा फेरि जन्मिनु पर्ने आवश्यकता छैन। त्यो अनादिकालदेखि बारम्बार हामी जन्मिएको यही नमिलेर हो, यही हाम्रो मराइ मृत्युको पद्धति नमिलेर हो, प्रक्रिया नमिलेर हो। प्रक्रिया मिलाउनलाई धाएका छौँ, सत्सङ्गमा लागेका छौँ, साधनामा लागेका छौँ। अबको पालि चाहिँ पक्कै त्यो प्रक्रिया मिलोस् भन्ने भाव छ। भगवान्ले कृपा गरेर अलिअलि नमिलेको पनि मिलाइदिए हुन्थ्यो भन्ने चाहिँ छ। अलिअलि त त्यस्तो पनि चल्छ। यो अलिअलि घुसखोरी राज्यमा मात्रै होइन, उहाँ पनि चल्छ। यो अलिअलि यसो हुन्छ नि, कुराकानी मिलाउने, आफन्तहरूबाट यसो कुरा मिलाउने, यो चाहिँ यो संसारमा मात्रै होइन, त्यो संसारमा पनि चल्छ। आखिरी व्यष्टि र समष्टिको व्यवस्था एउटै हो। हाम्रो सनातन धर्म दर्शनले त्यही भन्छ, यत पिण्डाङ्गी तद ब्रह्माण्डी। सारा समष्टि ब्रह्माण्डमा जे छ त्यही पिण्डमाण्डमा छ, व्यष्टिमा पनि छ। र व्यष्टिमा जे छ त्यही समष्टिभरि छ सबै। र यहाँ अलिकति चिने जानेको काम चल्छ भने त्यहाँ पनि चल्छ। त्यहाँ पनि राम राम भन्यो भने काम लाग्दो, शिव शिव भन्यो भने काम लाग्छ। त्यही भएर भक्ति शास्त्रको रचना भयो। भक्ति शास्त्र भनेकै थोरै पक्षपात शास्त्र हो वास्तवमा। र भगवान्ले पक्षपात नगर्ने भए हामीले भक्ति पनि कुनै हालतमा गर्नेवाला छैन। के खानु भक्ति गर्ने? ल भन्नुहोस् त, हामीले किन भक्ति गर्ने? यदि भगवान् शिवले अलिकति पक्षपात गरेर हाम्रो पक्ष लिएर ल भइगयो, यसको नमिलेको ल मिलाइदिनु त यदि चाहिँ भनेर यदि आफ्नो कारिन्दालाई तँलाई भन्नुपर्ने हो, त्यसलाई भनेर ठ्याक्क मिलाउने यदि उहाँको मनसाय नहुने हो भने हामीले शिव शिव भन्दै पशुपतिको पछि लाग्थ्यौँ। थोरै त्रिपुण्ड लगाएर विभूति लगाएर बिहानदेखि बेलुकासम्म शिव शिव भन्दै पछि लाग्थ्यौँ। किन लागेको भन्दा काहीँ यसो मिलेन भने पनि शिवजीले ल भइगयो भनेर छोडिदिनु होला। सकेसम्म मिलाउने प्रयास गरेकै छौँ। काहीँ यदि चाहिँ गल्ती भइहालेको छ, मिलेन छ भने पनि मिलाइदिनु होला भनेर प्रयास गरेको। त्यो भगवान् शिवमा त्यो करुणा छ भन्ने ठानेर अनि भक्ति सुरु गरेको। भगवान् कृष्णमा, भगवान् राममा, जे भनौँ त्यो तत्त्वलाई, त्यो तत्त्वमा एउटा करुणा चाहिँ छ। तथापि भक्तम भजति महेश्वर। यद्यपि समान छ, तर समान हुँदा हुँदै पनि आफ्ना भक्तहरूप्रति अलिकति कृपाको भाव उहाँको छ। र यो चाहिँ यसमा वैषम्य मानिन्न। यो गर्नु अलिकति भक्तलाई पक्षपात गर्दाखेरि परमात्माले वैषम्य गरेको अनि लाखापाखा गरेको मानिन्न। त्यो प्रक्रिया त्यस्तो गर्छ। त्यो चाहिँ नियमै पद्धति नै त्यो हो। जसले भगवान्को शरण माग्छ उसलाई शरण दिनु त्यो परमात्माको विधानभित्र पर्ने काम हो। र उहाँले आफ्नो नियमलाई नै पालना गर्नुभएको हो। त्यो
भाव हामी सबैमा आउनुपर्छ। त्यही यहाँ सन्देश छ। नमर्न जाने पछि मर्नुपर्छ, नगर्न जाने पछि गर्नुपर्छ। गर्ने भनेको पनि गर्न, नगर्न जान्ने भनेको म कर्ता होइन भन्ने बोधमा बस्ने भन्नु खोजेको हो। म कर्ता होइन भन्ने बोधमा बसेर कसैले कर्म गर्यो भने अनि त्यो कर्म चाहिँ बल्ल विशिष्ट कर्म हुन्छ। भगवानले गरेको कर्मलाई लीला भनियो, विशिष्ट भयो, दिव्य भनियो। जन्म कर्म च मे दिव्यम एवं यो व्यक्ति तत्त्वतः। भगवानको जन्म र कर्म दुइटै दिव्य छ। जसले त्यसलाई जान्दछ त्यो पनि त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोर्जुन, त्यो पनि यो शरीरलाई छाडिसकेपछि फेरि फर्केर आउँदैन। त्यही फर्केर नआउने कुरो गर्यो अनि मामेति परमात्मालाई प्राप्त गर्छ भनियो। किन दिव्य भयो त? भगवानको जन्म र कर्म किन दिव्य भयो त भन्दा किनकि नजन्मिने तत्त्वको जन्म हो र अकर्ता तत्त्वको कर्म हो। उसले आफूलाई जन्मिनेवाला म होइन भन्ने बुझी बुझी जन्मको अभिनय गरेको माथिबाट, त्यही भएर उसको जन्म दिव्य हो। र म गर्नेवाला होइन, अकर्ता आत्मा हुँ भन्ने बुझी बुझी माथिबाट कर्मको अभिनय गरेको हो, माथिबाट ओढेको हो कर्मलाई। बुझेको छ म यो होइन भन्ने कुरा, तर पनि गरिरहेको छ। यो भावलाई लीला भन्छ। यो दिव्य कर्म हो। जसरी कुनै अभिनेताले खलनायक पात्रको रूपमा अभिनय गर्यो, हुन चाहिँ असाध्यै त्यो चाहिँ दयालु छ, करुणामय छ, कारुणिक पात्र छ व्यवहारको जीवनमा। कसले भन्थ्यो अमरीश्वरी भन्ने एउटा चाहिँ समय भिलेन गर्थ्यो नि हिन्दी उसमा, यति धार्मिक थिएन, सबभन्दा बढी धार्मिक त्यही थियो, सबभन्दा बढी धार्मिक आफ्नो जीवनमा। तर महाराक्षस दुरात्मा जस्तो भएर अभिनय गर्थ्यो। प्रसिद्ध उसको जीवन पछि लेखेको कहानी थियो। कोही अभिनेता हुन्छ अत्यन्त दुष्ट अभिनय गरे भनिन्छ, तर त्यो अभिनय गर्दाखेरि उसलाई के थाहा छ भने म यो चाहिँ म होइन। तर आफू नहुँदै पनि माथिबाट त्यसले आरोप गरेर त्यो चाहिँ दुष्टताको स्वभावलाई स्वीकार गरेको छ। त्यही भएर त्यसलाई हेरिन्छ, राम्रो मानिन्छ, अभिनय हो। त्यस्तै हाम्रो सम्पूर्ण कर्म के बन्नुपर्छ भन्दा अभिनय बन्नुपर्छ। बहि कृत्रिम संरम्भ अन्तः संरम्भ वर्जितः। रामलाई उपदेश दिँदै योग वासिष्ठमा भगवान वसिष्ठले भन्नुभएको कुरा, व्यवहारमा त बस राम, अलिकति आत्तिएको जस्तो पनि गर, ओहो ल आउनुभयो, बस्नुभयो, जानुभयो, ल आउनुहोस् भन। बहि कृत्रिम संरम्भ होइन, तिथि पर्व चाड आउँछन्, आफन्तहरू आउँछन्, अनि विभिन्न अवसरहरू आउँछन्। ओहो आउनुहोस्, ओहो ल सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, आउनुहोस् हजुर, कस्तो राम्रो भयो भन्नु, अलिअलि चिया सोध, चिसो पानी तातो पानी सबै थरी गर। बाहिर आत्तिएको जस्तो ऊ आउँदाखेरि त्यो मनमा केही फरक परेको जस्तो देखाऊ। त्यो भएपछि खुसी हुन्छ। म आउँदा यसको मनमा, यसको व्यवहारमा फरक पर्यो भनेपछि मान्छे खुसी हुन्छ। त्यही खुसी पार्ने त। म नजाँदा चुप लाएर बसेको थियो, म जाँदा आत्तिएर उठ्यो, स्वागत गर्यो, हरेक फरुक गर्यो, गर्नु नसके पनि यसो गर्यो भनेपछि ठिक छ, मेरो चाहिँ उपस्थितिले यसलाई प्रभावित बनायो भन्ने चाहिँ मान्छेलाई हुन्छ। बाहिर चाहिँ फरक फरुक गरेर देखाउनका लागि, तर भित्रबाट चाहिँ अन्तः संरम्भ वर्जितः, भित्रबाट चाहिँ यो सबै मेरो अभिनय हो, यो लीला मात्रै हो, यो आउनु र जानु यस्तै हो, मैले केही गर्ने होइन भनेर भित्रबाट आफ्नो अड्डी कसेर आफ्नो ठाउँमा थच्चिएर बसेको गरेर त्यो अकर्ता भावलाई नछोडिकन थच्चिएर त्यसमा बस्न सकियो भने, अनि त्यही भनेको कर्मण्यकर्म यः पश्येत् अकर्मणि च कर्म यः कर्मणि अकर्म यः पश्येत्। कर्म गर्दा गर्दै पनि अकर्म देख्ने हो भनेको कर्म भइरहेको छ तर आफूलाई म अकर्ता हुँ भनेर देख्नु पर्यो। समालोचना गर्दा गर्दै पनि ज्ञामलीजीले के देख्नु पर्यो भन्दा मैले यो माथिबाट अभिनय गरेको हो, यो संसार यस्तै लीला हो। यो दुई चार एउटा बोल्ने भूमिकामा छ, एउटा सुन्ने भूमिकामा छ, त्यो भूमिकाको पालन गरेको मात्रै हो मैले भन्ने चाहिँ भाव यदि व्यक्तिहरूमा आयो भने, लीलाको भाव आयो भने, लीला लेखन भन्छन् अझै, लीला लेखन होइन लीला जीवन चाहिँ हो। लेखेर के हुन्छ? लीला बाँच्छ। लीला लेख्ने भनेको के हो? लीला कहीँ लेखिने चिज थोरै हो। लीला त गर्ने चिज हो, लीला बाँचेर हेर। यदि लीला कोही बाँच्यो भने अवश्य नै त्यो मुक्त। गर्दा गर्दै म गरेको छैन भन्ने भावमा कोही बसेर यदि उसले हेर्छ भने
त्यो चाहिँ त्यस्तो साहित्य भएछ, त्यस्तो जीवन भएछ भने अवश्य काम लाग्छ। यो अजेलको लीला लेखन त मलाई चित्त बुझ्दै त्यो ठिकै हो कि त्यो लीलाले चाहिँ परम्परागत विद्रोह गर्नु नै राम्रो भन्छ। अब राधाको विरुद्धमा धारा लेखे, कृष्णको चाहिँ खण्डन गर्दै, अब मैले नाम लिने व्यक्तिको, तर एउटा प्रवृत्तिको कुरो हो त्यो चाहिँ एकदम नेपाली साहित्यको चमक भयो, ठुलो ताली बजाइयो त्यसलाई। के हामीले परम्परागत विद्रोह गरेरै मात्रै साहित्य राम्रो मान्नुपर्छ र भन्ने? हाम्रो वशिष्ठ वेदव्यास वाल्मीकि र त्यत्रा आर्ष काव्य रचयिताहरूको मार्गलाई अनुसरण गरेरै पनि हामी ठुलो बन्न सक्दैनौँ। हामी जे प्रवृत्तिमा बाँचेका हौँ, जुन रगतमा, जुन सिद्धान्तमा, जुन मनोभावमा, जुन पिता माताको चाहिँ एउटा निर्देशनमा, त्यही भावलाई ठुलो भन्दाखेरि चाहिँ हामी ठुलो हुन सक्दैनौँ र? भत्काएर मात्रै ठुलो भइन्छ र? भत्काएर मात्रै ठुलो भइन्छ भन्ने भाव राख्नु राम्रो होइन। परम्परालाई साथमा लिएर चल्ने साहित्यहरू दुर्लभ छन्, त्यो यहाँ बारम्बार आइरहेको छ। र अर्को घटना पानीमा डुबेको घटना छ। अनि सबै कविता त मिठै छन्। एउटा अलि रमाइलो कविता छ, विरोधाभास जस्तो तर वेदान्तको भाषा बोलेको हुनाले विरोधाभासको यसमा चाहिँ परेको छैन। त्योमा योमा समानै हो, उही हो छैन भिन्नता, त्योमा यो म त भिन्नै हो, कता कता छ भिन्नता भनेर आएको छ। भनेको त्योमा र योमा समान हो, भिन्नता छैन भन्ने पहिलो लाइन छ। दोस्रो लाइनमा चाहिँ त्योमा र योमा भिन्नै भिन्नै हो भन्ने लाइन छ। अब यो एउटै काव्यमा, एउटै पङ्क्तिमा, एउटै श्लोकमा विरोधाभासी भाव देखिन्छ। अब आधुनिक साहित्यकारले हेऱ्यो भने यसलाई विरोधाभासी भन्देला, तर यो वेदान्त बोलिरहेको छ। जयमालीजीले त स्वाध्याय हो कि क्या बुझ्नुभयो होला। त्योमा योमा समानै हो, दुईमा छैन भिन्नता भन्ने एउटा। त्योमा योमा त भिन्नै हो, अनि कता कता छ भिन्नता भनेको रहेछ। भनेको एउटा म भनेर यहाँ शरीरलाई समातेको छ, अर्को म भनेर यहाँ भित्र आत्मालाई समातेको छ। त्यो दुईटालाई जोडेर यहाँ काव्यकारले बोलिरहनु भएको छ। त्योमा र योमा समान हो भनेको बाल्यकालको जो शरीर हो त्यो र यो म चाहिँ भिन्नै भिन्नै हो। अहिलेको शरीर र बाल्यकालको त्यो शरीर, अहिलेको इन्द्रिय, त्यो अहिलेको मन र त्यो बेलाको मन, यी सबै चाहिँ भिन्न भिन्न हुन्। शरीर, इन्द्रिय, मन स्तरमा त्यो सबै भिन्न हो। तर त्यो शरीर इन्द्रियलाई जान्नेवाला जो म भन्ने तत्त्व हृदयभित्र बसेको छ, त्यो म भन्ने तत्त्व चाहिँ एउटै हो। जस्तै तपाईँ कति वर्षको हुनुभयो? तपाईँ मलाई थाहा छैन, कति वर्षको हुनुहुन्छ? 43 वर्षको। र सानोमा जुन म आमाको काखमा खेल्थेँ, त्यही म अहिले बच्चालाई खेलाइरहेको छु भने जस्तो लाग्दो हो। म त्यो सानोमा अर्कै थिएँ, अनि म अहिले चाहिँ अर्कै भएँ भने जस्तो लाग्दैन होला, सायद कसैलाई पनि लाग्दैन। र हामी त हाम्रो बेलामा हाम्रो चाहिँ उमेरमा त हाम्रो समयमा यस्तो गर्थ्यौँ भन्दै आफूलाई जोडेर भन्ने चलन छ। र बुढोभन्दा बुढो भएको मान्छेले पनि कहिल्यै पनि सानोमा म अर्कै थिएँ र अहिले म अर्कै भएँ भन्दैन। म एउटै छु भन्छ। त्यही म, हिजो सुतेको जो म हुँ, आज जागेको त्यही हो। सानोमा जो म, त्यही म अहिलेको म भन्छ। तर सानो उमेरको शरीर, त्यो बेलाको मन अहिले छ त? छैन। शरीर त छिनछिनमा परिवर्तन हुँदै घट्दै र बढ्दै, सेकेन्डमा कति नयाँ सेल जन्मिँदै कति मर्दै गर्छन् भन्छ। 3-4 महिनामा रगत नयाँ फेरिन्छ अरे शरीरको सबै, भयभरको सबै। त्यही अनुसार हड्डी सड्डी सबै नयाँ बन्दै गएका छन्, पुरानो मर्दैछन्। यो त नियमित श्मशान हो नि शरीर त, नित्य श्मशान हो नि। नित्य श्मशान हो हाम्रो शरीर। यहाँ निरन्तर मर्ने प्रक्रिया छ, निरन्तर नष्ट हुने प्रक्रिया छ, निरन्तर क्षरण हुने प्रक्रिया छ यो हाम्रो शरीरमा। र त्यो शरीर अहिलेसँग एउटा पनि मिल्दैन। अनुहार मिलाउने हो भने 2-2.5 वर्षको व्यक्तिको त्यो बच्चाको अहिले हेर्ने हो भने बाबु त्यो तिमी हो भनेर आमाले भनेको भरमा थाहा पाएको हो, नत्र को हो त्यो को बच्चा हो जस्तो छ। शरीर त पुरै भिन्नै छ। तर शरीर पुरै भिन्न हुँदाहुँदै पनि त्यो भित्र रहने जो म भनेर जान्नेवाला ज्ञाता आत्मा हो, त्यो आत्मतत्त्व हुनेछ। त्यसमा फरक आएको छैन। त्यो कहिले पनि फरक नपर्ने खालको चिज हो। शरीरमा, इन्द्रियमा, मनमा परिवर्तन आयो भने म भन्ने तत्त्वमा परिवर्तन आएको छैन। जस्तै एकछिन अगाडि कोही रिसायो, रिसले व्याप्त भयो, फेरि एकछिन पछाडि त्यही मान्छे
कोही आफन्त अथवा आफ्ना पुत्रहरूलाई देख्दाखेरि करुणाले र वात्सल्यले भरिएर आयो। अघि एकछिन अगाडि रिसाएर रिसले परिपूर्ण भएको थियो, अहिले फेरि एकछिन पछाडि वात्सल्य र करुणाले परिपूर्ण भएको छ। त्यो म दुईटा फेरिए जस्तो लाग्छ त लाग्दैन, तर मन त फेरिसक्यो, मन त दुई थरी भइसक्यो, फेरिसक्यो। तर अघि रिसाएकोलाई जान्नेवाला जो म र अहिले करुणालाई वात्सल्यलाई जान्नेवाला जो म हुँ, त्यो म मेरो फेरिएको छैन, त्यो म एउटै हुँ भन्ने भाव छ। र शरीर इन्द्रिय मनमा निरन्तर परिवर्तन भए पनि म भन्ने तत्त्वमा परिवर्तन नभइकन त्यो अविनाशी भएर रहिरहेको छ। यही वेदान्त दर्शनले भन्न खोजेको कुरा हो। त्यो कुरा यहाँ छ। र अहिलेको पालि फर्केर आएपछि त अब मैले पक्कै पनि ज्ञान गर्नुपर्छ भन्ने भावना छ। फर्काएको मलाई ता ब्रह्मको बोध खातिर आशिष थपको आयु बुझ्नै पर्छ परात्पर। मैले अब पनि ज्ञान गरिनँ भने त मलाई यत्रो फर्काएर ल्याएको काम लागेन, मुक्त भएरै मैले देखाउनुपर्छ भन्ने भाव छ। र यसमा मैले अलिकति एउटा कुरा थप्न मन लाग्यो, यो फर्काएको मलाई गुरुकुलको सेवाको लागि पनि हो जस्तो लाग्छ। मलाई चाहिँ के लाग्यो भने अब अहिले यो नफर्केको भए, अहिले नफर्केको भए अब 75 सालको त्यत्रो माया गर्नु कसरी गर्नु, खतम बिचल्य हुँदैन थियो। त्यो काललाई गाह्रो पऱ्यो। त्यो हामी सबैको भावनालाई, गुरुकुलको भावनालाई त्यसले चाहिँ निवर्तन काललाई गाह्रो भयो। त्यो उपयुक्त दबाबमा पर्छ नि कहिलेदेखि। भगवान् विद्येश्वरले ठ्याक्कै त्यसलाई बन्द गर्नुभयो। चुप लाग हे काल आइदिनु, त्यस्तो छ नि हाम्रो कथामा कुरा। पहिला त्यस्तो कथा आउँछ। एकजना श्वेत भन्ने मुनि रहेछन्। अब यो कुरा सकियो, गुरुकुलको कुरा थोरै जोड्न मन लागेर मैले यो गरेको। श्वेत भन्ने मुनि रहेछन्। अनि भगवान् शिवजीको तपस्या गर्दै बसे त्यही कृष्ण नदीको किनारमा। कोही भन्छन् त्यो मौला कालिकाको डाँडो जो अहिले मौला कालिका भनेर जहाँ भन्छ नि गैँडाकोटतिरको, त्यही क्षेत्रमा थियो अरे उनको। श्वेत ऋषिले तपस्या गर्दा रहेछन्। भगवान् शिवको ध्यान, तपस्या, उपासना, रुद्राभिषेक, अनि सेतो फुलेर दानी सानी सबै कपाल सेतो भइसकेका श्वेत मुनि, नामै श्वेत, सर्वश्वेत भएका। काल आएछ, शिवको उपासना गर्दै रहेछन्। उनले भनेछन् ए काल पठ एकछिन पठ, यहाँ भगवान्को अभिषेक गर्दैछु, एकछिन पर्खि भाइ बस त्यहाँ एकछिन, के आत्तिन्छस् होइन, त्यहीँ छ मेरो खुट्टी, त्यही हो, त्यहीँ बस एकछिन, लिएर जा, चिन्ता नगर भन्यो। उसले भने काललाई तैँले चाहिँ उगार्ने पर्ख भन्ने, काललाई चाहिँ पर्खाएर पर्खिन्छ कालले। पर्खिन, शिवजीको पूजा गर्दैछु नि त, अरू बेलामा भावै पर्खिएर मैले भन्दैन थिएँ। शिवजीको पूजा गर्दैछु पर्खिनु त भन्दाखेरि को हो त्यस्तो शिव काललाई पर्खाउने, कोही शिव चाहिँ भनेर त्यो कालले चाहिँ त्यसलाई चाहिँ फन्दा हाल्यो। श्वेत मुनिले एकदमसँग शिवजीको शरणमा गएर शिवजीलाई अँगालो मारेर भगवान् शिव जोगाउनुहोस् हे भगवान् भनेर प्रार्थना गर्नुभएछ। भगवान् शिव त्यो लिङ्गलाई तोडेर त्यहाँ प्रकट हुनुभयो। 1 लाख के काललाई हानिदिनु भएको थियो। काल मर्यो, कालै मरेछ, काल मरेको कथा छ त्यहाँ। काल मर्यो र कालम जरयति कालम जर भनेर त्यो पर्वतको नाम नै कालञ्जर। त्यो श्राद्धमा कालञ्जर पर्वतको प्रसङ्ग आउँछ र जड भरत र मृग चरित्रमा त्यो भागवतमा पनि कालञ्जरको पर्वतको प्रसङ्ग आउँछ। कालञ्जर पहाडमा त्यो जन्मिएको मृग फेरि आफ्नो पुरानो तपस्थलीलाई समाउँदै कृष्णका नदीको तट पछ्याउँदै म्याग्दीमा उही गलेश्वर ठाउँ उसमा चाहिँ पुलासम्म पुग्यो भनेर प्रसङ्ग आएको छ। र त्यो स्थानले हिसाबले पनि अलिअलि मिले जस्तो लाग्छ, मृगहरू हुने एरिया हो त्यो। कालञ्जर पर्वत भनेको त्यही हो भन्छन् कोही अरू पर्वतलाई भन्न, तर कालञ्जर पर्वतको नाम चाहिँ त्यसरी भएको। श्वेत मुनिलाई कालले लान खोज्दाखेरि कालले दुःख पायो। अनि शिवको भक्तलाई चाहिँ तैँले यताउति गर्नुहुन्न, मेरो अनुमति बिना लानु पाउँदैनस् भनेर त्यो बेलामा साइन गराएर कबुलीनामा गराएर काललाई, अनि मेरो अनुमति पाइस् भने लिएर जाला, मेरो अनुमति बिना छोइस् भने तँलाई खतरा छ, पक्नलाई खबरदार भनेर शिवजीले साइन गराउनु भयो। अब कालले यतिकै छुन पाउँछ? कालको के तागत? भगवान् शिवको चाहिँ उपासकलाई सुने शिवले काम गर्नु छ विभिन्न थरी लीला। त्यसका लागि चाहिँ शिवले गुरुकुल खोल्नु भएको छ। त्यसको भव्य चाहिँ महायज्ञ सहित रजत वर्षको आयोजना गर्ने समय ठ्याक्क सङ्घारमा आएको छ। बीचमा लगेर उठाउन पाइन्छ? त्यही भएर काललाई पनि त्यहाँ दबाब आएछ। अब काललाई दबाब आयो, कहाँ आयो मलाई थाहा छैन।
तर आयो काललाई त अनि शिवले फर्काएर ल्याउनु भयो। हामी सबै त्यही भगवान् शिवको भगवान् रामको अभियानमा जोडिएका, हामीले आफूलाई जति धेरै हनुमान हौँ भनेर बुझ्यौँ त्यति हाम्रो कर्तृत्व अभिमान पनि शान्त हुन्छ र हाम्रो एउटा प्रबल पराक्रम पनि समाजको अगाडि प्रकट हुन्छ। हनुमानको भाव कति मिठो छ भने प्रबल पराक्रममा कतिभन्दा कसैभन्दा कम छैन, पराक्रममा कसैभन्दा कमी छैन, तर भावनामा फेरि कर्तृत्वको भावले छोएको पनि छैन। कस्तो मिठो भाव छ हनुमान। भन्नुहुन्छ दासोहम कौशलेन्द्रस्य रामस्य क्लिष्टकर्मणः नमे समा रावण कोटयोधम रामस्य दासोहम अपार विक्रमः। बारम्बार रावण र हनुमानको युद्धस्थलमा जम्काभेट हुँदा हनुमानले रामायणभरि बारम्बार भनेको शब्दावली यही छ कि हे रावण, त जस्ता हजारौँ रावण, कोटी कोटी करोड करोड रावण आएर पनि मसँग तिमीहरूको तेरो तुलना हुन सक्दैन। किन भन्दा म रामको दास हुँ, म अपार विक्रम, अपार पराक्रम र अनन्त ऊर्जाले सम्पन्न छु, त जस्ता हजार लाखलाई खाइदिन सक्छु भनेर गर्जना गर्नुभएको छ। गर्जनामा कम पनि छैन। दास हो भनेर निचताको भाव हो त हनुमानको छैन। दास हो, म रामको दास हुँ, तर रामको दास हुनु भनेको सानो कुरा होइन। त जस्ता रावणलाई खाइदिन सक्ने भाव ममा छ भन्नुभएको छ। त्यस्तै हामी सबै जति जति हनुमान हौँ भनेर हामीले बुझ्यौँ, हनुमान बन्न खोज्यौँ, त्यति त्यति हाम्रो कल्याण छ। यही भाव हामीले लागोस् र यो अध्यात्म रामायणको सत्सङ्ग पनि चलेको हुनाले राम हनुमानको कथा पनि आयो र यी सबै भावहरूलाई जीवनमा धारण गरेर हामी अधिकाधिक हनुमान बन्ने। देह दृष्टिया तो दासोहम जीव दृष्टिया तदम सका वस्तुतस्तु त्वमेवाहम् इति मे निश्चिता मति। शरीरलाई हेर्दा संस्कृत, संस्कार, गुरुकुल र भगवान् शिवको सेवामा समर्पित भएको छ हाम्रो जीवन, दास जस्तो छ। र जीव तत्त्वलाई हेर्ने हो भने, अन्तःकरणलाई लिएर हेर्ने हो भने हामी भगवान्का अंश जस्ता छौँ। तर यदि आत्माको कुरा गर्ने हो भने, चेतन तत्त्व जो साक्षी आत्मा हो त्यसलाई लिएर हेर्ने हो भने हामी जसको उपासना गर्छौँ त्यो उपास्य परमात्मा र उपासक हामी एउटै हौँ। यो तीन थरी भाव भूमिकामा, तीन थरी यात्राका तीन थरी चाहिँ कर्तव्यहरू देखिन्छन्। वस्तु वास्तविक रूपमा म शिव नै हुँ। अन्तःकरणलाई, अन्तःकरणको सामर्थ्यलाई र शक्तिलाई लिएर हेर्ने हो भने म अंश हुँ, शिवको अंश हुँ। र शरीरलाई लिएर हेर्ने हो भने म शिवको दास हुँ। यो तीनटा भावना जीवनमा तीनै रूपमा आवश्यक छ र यो भावना हामी जति जति आफूलाई जीवनमा हामीले उतार्न सक्छौँ त्यति त्यति हाम्रो कल्याण हुनेछ र हामी सबैको कल्याण होस्। जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै समय 5 मिनट बाँकी गर्दै भावना सकिहाल्ने। आज यतिमै कुरा गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय